यो षड्यन्त्र पछाडिको चाहिँ 10औं चाहिँ तपाईँको बुँदामा हाम्रो कुरो के छ भन्छ भने जस्तो दुनियाँलाई लुट्नुको निम्ति हरेक खालका विधिहरू अपनाइएका छन्। जस्तो नेपालमै तपाईँको सरकारी उडान सरकारी जहाजहरू विदेश जाँदैन, चार्टर जहाज चार्टरको नाममा गइरहेछ। अब यतातिर नेपालीहरूलाई फर्काउने भनेर यहाँ कोष उठाइरहेछ, त्यो कोष लुटिरहेछ। त मान्छेलाई लुट्नुको निम्ति हरेक हत्कण्ड अपनाइएका छन्। र यस्तो जघन्य अपराध कस्तो देखिन्छ भने जस्तो यहाँ नेपालमा चाहिँ यहाँको सरकारले के गर्यो भन्छ भने जस्तो तपाईँ इन्डियन पुलिसले गर्छ नि, उहाँबाट घर आउने मान्छेहरूलाई बाटोमा लुटेर रित्दै पठाइरहेछ नि, ठ्याक्कै त्यही मोडालिटी यहाँ लागू गरिरहेछ। क्वारेन्टाइनको नाममा होटेल तोक्ने, मूल्य उनले तोक्ने र उनको खल्तीमा भएको जति सम्भावित रकम हो सबै लुट्ने र उनलाई चाहिँ नाङ्गै घर पठाउने। जस्तो कोरोनाको बहानामा अब जस्तो यहाँका जस्तो साउनदेखि नेपालमा चाडबाडहरू सुरु भए होइन, संस्कार संस्कृतिहरू सुरु भए, यो सबैलाई ब्लक गर्ने एउटा डिजाइन देखिँदैछ। जस्तो पुलचोकमा चाहिँ रथयात्रामा मत्स्यनाथको रथयात्रामा जुन आक्रमण भयो त्यो चाहिँ तपाईँको कोरोनाको कारणले भएको छैन। त विदेशीहरूले यिनीहरूलाई चाहिँ अब यो सबै चिजमाथि आक्रमण गर्ने चाहिँ एउटा योजनामा अगाडि बढाइरहेछ। जस्तो हामीले योभन्दा पहिले बाबुराम प्रधानमन्त्री भएको बेला हामीले एउटा तस्बिर देख्यौँ। किन अब काठमाडौँमा जति पनि जात्राहरू हुन्थे त्यसमा सरकारले दिने जो सहयोग थियो नि त्यो सबै बाबुरामको सरकारले कटौती गरेको, सबै रोकेको थियो। त्यसपछि ठुलो प्रदर्शन भएपछि, विरोध भएपछि त्यो खोल्न बाध्य भए र उनको यो षड्यन्त्र अहिले पनि जारी छ। त्यस कारणले अब हाम्रा धर्म संस्कृति, अब काठमाडौँ भनेको नेपालको धर्म संस्कृतिको परम्पराको मियो हो, केन्द्र नै काठमाडौँ हो। त्यस कारणले उनले काठमाडौँ हिट गर्न खोजिरहेका छन्। अन्त सबै असङ्गठित भएर गएको छ अन्तको, त काठमाडौँ सङ्गठित छ। त्यस कारणले यो सङ्गठनलाई, यो परम्परागत सङ्गठनलाई कसरी छिन्नभिन्न पार्ने भन्ने रणनीति उनको त्यहाँ केन्द्रित छ। यसको निन्दा गर्नुपर्छ र अब यस्ता खालका रोकावट जो पार्छ नि यसको विरुद्धमा चाहिँ सडकमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ। षड्यन्त्रको रूपमा उल्लेख गर्दै आएका थियौँ, त्यो अब पुष्टि हुँदै गएको छ। म एक दुईवटा उदाहरण जानकारी दिउँ। अहिले विश्व स्वास्थ्य सङ्गठनले भ्याक्सिन, कसैको पनि भ्याक्सिन चाहिँ प्रयोग गर्नुको निम्ति आफूले सिफारिस नगर्ने घोषणा गरेको छ अस्ति भर्खरै। अनि त्यसले भर्खरै के पनि भन्यो भन्छ भने मास्क लगाउन आवश्यक छैन भन्ने अर्को कुरो त्यसले बाहिर ल्यायो। र तेस्रो चाहिँ उसले के गर्यो भन्छ भने कोरोना भाइरसलाई नयाँ भाइरस भनेर आफ्नो वेबसाइटमा जसरी चाहिँ सूचीकृत गरेको थियो त्यो वाक्य चाहिँ त्यहाँबाट हटाएको छ। यो तीनटा कुराले मात्रै पनि यो एउटा डिजाइन हो भन्ने प्रश्न पार्छ। उनीहरू पछाडि फर्किँदैछन्, विश्वभरि यसका विरुद्धमा ठुलो जनमत बन्दैछ। अब यो यसको चुरोमा के छ भन्ने कुरो अलिकति प्रश्न पार्न म तपाईँहरूलाई दुईवटा कुरा चाहिँ उल्लेख गर्न चाहन्छु। जस्तो युरोपियन युनियनको संसदको अध्यक्षले, युरोपियन संसदको अध्यक्षले यो न्यारेटिभको एउटा लडाइँको रूपमा विकास भएको छ भन्ने चाहिँ उनले बोलेका छन्। न्यारेटिभ भनेको एउटा शास्त्रको लडाइँ, विचारको लडाइँ, पद्धतिको सिस्टमको लडाइँको रूपमा अगाडि बढ्यो भनेर उनले भनेका छन्, यथार्थ कुरा भनेका छन्। किन उनको सिस्टम अरूमाथि लाग्ने एउटा चाहिँ हतियारको रूपमा यो चाहिँ हानिएको थियो। र दोस्रो कुरो, अमेरिकाको सिनेटको एकजना सदस्यले अब यसलाई के भने त भन्छ भने क्ल्यास अफ सिभिलाइजेसन भनेर भने त्यो रूपमा अगाडि बढ्यो, यो सभ्यताको लडाइँको रूपमा चाहिँ यो जोडिएर गयो भनेर भर्खरै उनले एउटा लामो चाहिँ तपाईँको स्पिच दिएका छन्। र यद्यपि नाम चाहिँ उनीहरूले दुवैले चिनको लिएका छन्, तर अब त्यसभित्रको नेतार्थ के छ भन्छ भने यो पूर्व र पश्चिमका बिचको लडाइँ हो होइन। उनले चिनलाई रेफरेन्सको रूपमा दियो भने यो पूर्व र पश्चिमका बिचको लडाइँ हो, पश्चिमी सभ्यता र पूर्वीय सभ्यताका बिचको लडाइँ हो। र यो दुईटा सभ्यतासँग जोडिएको जो चाहिँ उपचार पद्धति हो नि त्यो पद्धतिका बिचको लडाइँ हो। यसमा अब कुनै पनि शङ्का रहेन। त्यस कारणले यो आतङ्क जहिले फैलाए नेपालमा त्यसको मतियार भनेर यिनीहरू पनि नाङ्गिँदै गएका छन्। र हामीले केही सूचना पाएका छौँ। जस्तो यो कुरा उठाउने केही साथीहरू जो अग्रजहरू हुनुहुन्छ उहाँहरूमाथि चाहिँ तपाईँको आक्रमण गर्ने अथवा घेराबन्दी गर्ने, मुद्दा मामिला चलाउने, असुरक्षित बनाउने खालका योजनाहरू बनिरहेको सूचनाहरू हामीलाई आइरहेका छन्। तर यो सबैको सामना हामी गर्छौँ, हामी पनि त्यसको तयारीमा छौँ र नेपाली सबै जनताहरू त्यो दिशामा अगाडि बढ्नै पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। मैले विशेष गरिकन आज अब यो कोरोना चाहिँ आतङ्कवाद जुन थोपरे नेपालभित्र यससँग जोडिएका केही विषयहरू छन्, हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने। हामीले त्यो मागका रूपमा आम नेपालीहरूको एउटा सरोकारको रूपमा हामीले केही मुद्दाहरू चाहिँ सूचित गरेका छौँ र यी चिजहरू राज्यले तत्कालै चाहिँ कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गरेन र यो लकडाउन 24 गतेपछि फेरि थप्यो भने उसले अब सडकमा प्रतिरोधको सामना गर्नुपर्छ होइन। उसले यो ऊ स्पष्ट भए हुन्छ। किन भन्छ भने उनीहरू चाहिँ एजेन्डा हामीले प्रश्न के दिएको हुन्छ भने एउटा डिपपुलेसन उनले प्रश्न भनेका छन्, विकासोन्मुख देशको जनसङ्ख्यालाई चाहिँ समाप्त पार्ने होइन। दोस्रो चाहिँ उनको एजेन्डा जस्तो चाहिँ मान्छेको चाहिँ कुरूपीकरण, जस्तो मानसिक र शारीरिक रूपमा मान्छेलाई असक्षम बनाइदिने
उनको एजेन्डा हो होइन। बिल गेट्स पटक पटक त्यो बोलेको छ, हामीले भिडियोहरू हेऱ्यौँ, हामीले धेरै हेऱ्यौँ, सबै बुझ्यौँ, लुकेको कुरा छैन। त्यसो चाहिँ तपाईँको आर्थिक लुट हो यसका पछाडि होइन। उनले संसारलाई कसरी लुट्ने भनी जो योजना बनाए त्यो योजनाको एउटा हिस्सा हो यो कोरोना आक्रमण। त्यसपछि उनको राजनीतिक प्रभुत्वको कुरा छ होइन। राजनीतिक प्रभुत्व भनेपछि विश्वलाई फेरि दबदबाभित्र हाल्नुको निम्ति कसरी यो आतंक फैलाएर अरूलाई जर्जर बनाइकन आफ्नो चाहिँ तपाईँको प्रभुत्व सुदृढ गर्ने भन्ने उनको एजेन्डा छ। र पाँचौँ कुरो मैले अघि नै पनि भने, सभ्यता र संस्कृति भनेको तपाईँको सामाजिक मूल्यहरू, सामाजिक सम्बन्धहरू, यो सबैलाई चाहिँ हाम्रो सबै चिजलाई छिन्न भिन्न बनाएर, यो आतंकको परिवार छिन्न भिन्न बनाएर कसरी उनको अधीनतामा लैजाने, यिनी सबै एजेन्डाहरू अब लुकेका एजेन्डा छैनन्, उनले आफ्नै मुखबाट बोलिरहेका छन्। त्यस कारणले हामीले यो रोग एउटा रोगको भाइरस हो भनी मात्रै बुझ्दैनौँ, यो उनको समग्र रणनीतिको भाइरस कडी, भाइरस एउटा निमित्त कडी मात्रै हो अहिले देखाउने। किन बाहिर त देखाउनु पऱ्यो केही, जस्तो कहिले चाहिँ बजारको अर्थतन्त्रको कुरा देखाउँछन् उनीहरू, कहिले चाहिँ रोगको कुरा देखाउँछन्, कहिले चाहिँ तपाईँको कुनै राजनीतिक मुद्दा देखाउँछन्, कहिले चाहिँ मिलिटरी मुद्दा देखाउँछन्। तिनी परिस्थिति अनुसार देखिने निमित्त मुद्दाहरू भए, तर यससँग चाहिँ समग्र रणनीति उनको जोडिएको हुन्छ। समस्या यो हामीले बुझ्ने कुरा हो। त्यस कारणले यो सन्दर्भमा मैले यहाँ चाहिँ 8-9वटा केही हामी यो जो अभियान चलाइरहेका छौँ हाम्रो तर्फबाट आम नेपाली जनताहरूको प्रतिनिधित्व गर्दै हामीले केही मागहरू यहाँ राख्न चाहन्छौँ। त्यो मागहरू सरकारले अविलम्ब चाहिँ पुरा गर्ने दिशातिर कदम चाल्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। नम्बर 1, लकडाउनको षड्यन्त्र, त्यसपछि कोरोना टेस्ट, यो PCR अथवा क्वारेन्टाइन अथवा सेनिटाइजर अथवा मास्कको नाममा चाहिँ जति पनि चाहिँ षड्यन्त्र भए नेपालीहरूलाई विक्षिप्त बनाउन, यो तत्काल बन्द गर, यो तत्काल बन्द गर। लकडाउनदेखि सबै चाहिँ 24 गतेपछि यो सबै बन्द गर। दोस्रो चाहिँ कोरोना आतंक फैलाउन बन्द गर होइन। यो सामान्य रुगाखोकी हो, यसलाई आतंकको रूपमा जो प्रचार गरिरहेछन् यो अपराध बन्द गर। तेस्रो, कोरोना आतंकले मारिएका यहाँ 3000 मान्छेहरूले आत्महत्या गरेका छन्, यो तथ्याङ्क बाहिर आएको छैन, उनीहरूले ल्याइरहेका छैनन्। कोरोना आतंक फैलाएर त्यो आतंकबाट मर्ने मान्छेको सङ्ख्या 3000 नागिसक्यो। तिनी चाहिँ तपाईँको मर्नेहरू र जो मानसिक विक्षिप्ततामा गए, जो चाहिँ डिप्रेसनमा पुगे, त्यो सबैको क्षतिपूर्ति भएर उनीहरूले यसको क्षतिपूर्ति चाहिँ त्यो सबै मान्छेहरूलाई दिनुपर्छ। चौथो, देशभरिका नेपालीहरूलाई रोजगारी दिएर देशभित्र रोक, किन विदेशतिर फर्किने चाहिँ प्रक्रिया सुरु भयो। उनी लकडाउन भन्ने, उत्पादन पनि बन्द गरिदिने, व्यवसाय पनि बन्द गरिदिने, अनि मान्छेलाई फेरि देशबाट निकाल्ने एउटा डिजाइनमा काम गरिरहेका छन्। त्यस कारणले यसको हामीले चाहिँ जबरजस्त रूपमा विरोध गर्न एकदमै जरुरी छ। र 5, बैंक वा वित्तीय सहकारीबाट जो ब्याजमा लिएर कारोबार गर्नेहरू छन् उनीहरूको यो लकडाउनको अवधिभित्रको ब्याज चाहिँ बिना गर्ने निर्णय गर, यो ब्याज तिर्न उनीहरूले सक्दैनन्। 5, सटर भाडामा लिएकाहरूको भाडा लिन नपाइने निर्णय गर, घरधनीहरूसँग चाहिँ एउटा नीति बनाएर सटर भाडा लिन नपाउने निर्णय गर। नम्बर 7, नेपालमा उत्पादित खाद्यान्न र तरकारीहरू जो बजार आउन दिइरहेको छैन यसको बजारसम्मको पहुँचलाई ग्यारेन्टी गर, तुरुन्तै ग्यारेन्टी गर। र 8, दैनिक श्रममा बाँचेका मान्छेहरू जो थिए, अरू कुनै उपाय नभएका, उनीहरूलाई चाहिँ तपाईँको राहतको व्यवस्था गर। जहिलेसम्म यो समस्या रहन्छ राहतको चाहिँ तपाईँ व्यवस्था गर। र 9, कोरोना आतंक फैलाएर अपराध गर्ने जति पनि माफिया अपराधीहरू छन् यिनको छानबिन गर्नुको निम्ति यिनीहरूको छानबिन गर्नुको निम्ति र जसले अपराध गर्यो यिनलाई दण्डित गर्नुको निम्ति नागरिक स्तरको आयोग चाहिँ तुरन्त बनाऊ, नागरिक स्तरको आयोग बनाऊ। अब यो 9वटा मुद्दामा हामी देशव्यापी रूपमा जानुपर्छ होइन। यो षड्यन्त्रको जसरी पनि प्रतिरोध गर्नुपर्छ, नत्र भने हामी कहाँ फस्छौँ त भन्छ भने हामीले अर्थतन्त्र पनि गुमाउँछौँ, हामीले मानवीय जनशक्ति पनि गुमाउँछौँ, हामीले आफूसँग भएको सबै रित्याउँछौँ र उनलाई बुझाउँछौँ, र हामी चाहिँ एकदम उनको नितान्त दास होइन, उनको निगाहमा बाँच्ने दासको रूपमा परिणत हुन्छौँ। उनको भूमण्डीकृत रणनीति यही हो, सारमा यही हो। यसको प्रतिकार गर्नुपर्छ भन्ने अपिल गर्दै अब यो पक्षमा यहाँहरूले मिडियाका साथीहरूले पनि अलिकति व्यापक रूपमा प्रचार गरिदिनु अनुरोध गर्दै सबै नेपालीहरू यसमा आउनुपर्छ, अब डराउनु हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। अर्को यो जस्तो यो कोरोनाको यो षड्यन्त्र पछाडिको चाहिँ 10औं चाहिँ तपाईँको बुदामा हाम्रो कुरो के छ भन्छ भने, जस्तो दुनियाँलाई लुट्नुको निम्ति हरेक खालका विधिहरू अपनाइएका छन्। जस्तो नेपालमै तपाईँको सरकारी उडान, सरकारी जहाजहरू विदेश जाँदैन, चार्टर जहाज चार्टरको नाममा गइरहेछ। अब यतातिर नेपालीहरूलाई फर्काउने भनेर यहाँ कोष उठाइरहेछ, त्यो कोष लुटिरहेछ। अब उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको टिकट काट्न बाध्य बनाइरहेछ
र त्यति मात्रै होइन कि उनीहरू यहाँ आइसकेपछि नियम केसम्म भन्छ भने उहाँबाट नेपाल फर्कन मान्छेले यिनले तोकेको होटेलमा बस्ने कागज गरेपछि मात्रै त्यही उहाँबाट आउन दिने नियम छैन उनको। र यहाँ ल्याउने काठमाडौँ ल्याएपछि सिधै चाहिँ तपाईँको तारे होटेल मिन्टोलाई लैजाने, त्यसपछि चाहिँ रातको 5,000 लिएर चाहिँ 10,000 र बाहेक अतिरिक्त शुल्क गर्दाखेरि 14 दिनको हिसाब झनै 3 लाख आउँछ। 5 तारे होटलमा 3 लाख आउँछ र उनीहरूसँग भएको विदेशबाट ल्याएको जम्मै रित्याहरू उनलाई चाहिँ रित्तै घर पठाउने। यो लुटको एउटा चाहिँ मोडालिटी बनिरहेको छ। यो अपराध तुरुन्त बन्द गर्नुपर्छ भन्ने हाम्रो कुरो छ। किन हुन्छ भने यस्तो लुट अन्त पनि भइरहेछ। जस्तो अस्ट्रेलियामा चाहिँ तपाईँको बीबीसीको एउटा रिपोर्टमा आयो, एकजना महिला चाहिँ तपाईँको एउटा ट्रकमा लुकेर चाहिँ घर गएको मान्छेलाई बिना कारण त्यो चाहिँ तपाईँको घर गयो भनेर त्यहाँबाट समातेर ल्याएर चाहिँ 6 महिनाको चाहिँ जेलको सजाय सुनाएर चाहिँ जेलमा राखिएको छ। भनेपछि त मान्छेलाई लुट्नको निम्ति हरेक हत्कण्डा अपनाइएका छन्। र यस्तो जघन्य अपराध कस्तो देखिन्छ भने जस्तो यहाँ नेपालमा चाहिँ यहाँको सरकारले के गर्यो हुन्छ भने जस्तो तपाईँ इन्डियन पुलिसले गर्छ नि, उहाँबाट घर आउने मान्छेहरूलाई बाटोमा लुटेर रित्तै पठाइरहेको छ नि, ठ्याक्कै त्यही मोडालिटी यहाँ लागू गरिरहेको छ। क्वारेन्टाइनको नाममा होटेल तोक्ने, मूल्य उनले तोक्ने र उनको खल्तीमा भएको जति सम्भावित रकम हो सबै लुट्ने र उनलाई चाहिँ नाङ्गै घर पठाउने त्यो योजनामा आइरहेछ। र 11औं कुरा चाहिँ हाम्रो जोड कहाँ छ भन्छ भने जस्तो कोरोनाको बहानामा अब जस्तो यहाँका जस्तो साउनदेखि नेपालमा चाडबाडहरू सुरु भए होइन, संस्कार संस्कृतिहरू सुरु भए, यो सबैलाई ब्लक गर्ने एउटा डिजाइन देखिँदैछ। जस्तो पुलचोकमा चाहिँ रथयात्रामा, मसेन्द्रनाथको रथयात्रामा जुन आक्रमण भयो त्यो चाहिँ तपाईँको कोरोनाको कारणले भएको छैन। त विदेशीहरूले यिनीहरूलाई चाहिँ अब यो सबै चिजमाथि आक्रमण गर्ने चाहिँ एउटा योजनामा अगाडि बढाइरहेछ। जस्तो हामीले योभन्दा पहिले बाबुराम प्रधानमन्त्री भएको बेला हामीले एउटा तस्बिर देख्यौँ। किन अब काठमाडौँमा जति पनि जात्राहरू हुन्थे त्यसमा सरकारले दिने जो सहयोग थियो नि त्यो सबै बाबुरामको सरकारले कटौती गरेको, सबै रोकेको थियो। त्यसपछि ठुलो प्रदर्शन भएपछि, विरोध भएपछि त्यो खोल्न बाध्य भए र उनको यो षड्यन्त्र अहिले पनि जारी छ। त्यस कारणले अब हाम्रा धर्म संस्कृति, अब काठमाडौँ भनेको नेपालको धर्म संस्कृतिको परम्पराको मियो हो, केन्द्र नै काठमाडौँ हो। त्यस कारणले उनले काठमाडौँ हिट गर्न खोजिरहेका छन्। अन्त सबै असङ्गठित भएर गएको छ अन्तको, त काठमाडौँ सङ्गठित छ। त्यस कारणले यो सङ्गठनलाई, यो परम्परागत सङ्गठनलाई कसरी छिन्नभिन्न पार्ने भन्ने रणनीति उनको त्यहाँ केन्द्रित छ। यसको निन्दा गर्नुपर्छ र अब यस्ता खालका रोकावट जो पार्छ नि यसको विरुद्धमा चाहिँ सडकमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ। जय गोरखनाथ। एउटा अनलाइन जस्तो देखिने समथिङ साउथ एसिया भन्ने के छ, त्यो खास org.com छ, त्यो अनलाइन पोर्टल पनि होइन। उनले मेरो एउटा अन्तर्वार्ता जुन अहिले ट्रेन्डिङमा छ त्यसको विषयमा खण्डन गरेको छ र त्यसमा खण्डनमा के लेखेको छ भने कि चिनी चाहिँ एकजना व्यक्तिले दिनमा 9 चम्चा खानुपर्छ। उनले त्यसका राम्रा पक्ष जति पनि मिडियामा आएको कोरोनाको विषयमा अथवा यसको षड्यन्त्रको विषयमा, यसको तथ्यको विषयमा केही पनि राम्रो कुरा नगरेर उहाँले नेगेटिभ कुराहरू प्रस्तुत गरेछ। र त्यो नेगेटिभ कुराहरू मैले भेरिफाई गर्दाखेरि के देखियो भने अत्यन्तै नियोजित तरिकाले पराजित मानसिकताले ग्रस्त, कुण्ठित भावनाले ग्रस्त व्यक्तित्व र केही ठुलो षड्यन्त्रकारीहरूले जुन यो देशलाई बन्धक बनाउन खोजेछ कोरोनाको नाममा, तिनीहरूको एउटा यो एजेन्ट पात्र विचारा भन्ने म भन्छु। मलाई बडा दुखी आएर भयो। म यहाँबाट चुनौती दिन चाहन्छु, मैले बोलेको कुराहरू तपाईँहरूसँग डकुमेन्ट टु डकुमेन्ट कुरा गरौँ। किन आम जनसमुदायमा एउटा कुरा म आह्वान गर्न के चाहन्छु भने कुनै पनि विषयमा रिसर्च हुँदाखेरि त्यसको एउटा आधार हुन्छन्, विश्वसनीय संस्था हुन्छन् अनि विज्ञहरू हुन्छन्। र त्यो त्यसै विज्ञहरूमध्ये विश्वसनीय संस्थाको रिपोर्टमध्ये कयौँ धेरै मेडिकल रिपोर्टहरूको विषयमा तपाईँको मुद्दा लागेर तिनीहरू जेल गएका पनि छन्। नाम कसैको, के भन्छ, रिसर्च कसैको, त्यसलाई एउटा नियोजित अर्थनीतिलाई फाइदा, निश्चित व्यापारीको अर्थनीतिलाई फाइदा हुने गरी गरिएको नियोजित षड्यन्त्र हो। र हामी यो विषयमा किन बोलिरहेछौँ? कोरोनाको विषयमा कोरोनाबाट अपनाउनु पर्ने सतर्कता आफ्नो ठाउँमा छँदैछ, तर यसको अरू विषय भनेको यो नितान्त तपाईँको जसरी पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, गृहयुद्ध लगायतका राजनीतिक परिवर्तनहरू जे पनि गरिन्छ, जे पनि एजेन्डाहरू ल्याउँछ, त्यो नितान्त केही मुठीभरका पुँजीपतिहरूको लागि अर्थनीतिलाई फाइदा हुने गरी गर्छ। जस्तो अहिले संसारभरि जुन देश तपाईँको लकडाउनमा गए तिनका सामान्य नागरिकहरूले गरेको व्यापार व्यवसाय, ठुला उद्योगीहरू त्यो देशका सबै धराशयी गए। तर संसारका मुठीभरका केही कम्पनीहरू, भ्यानगार्ड, तपाईँको वालमार्ट जस्तो, बिल गेट्स जस्ता कम्पनी, एलन मस्क जस्तो कम्पनीहरूले खरबौँ रुपियाँ कमाए। अब यी तथ्यहरूको आधारित म एउटा कुरा गर्न चाहन्छु। एउटा रिपोर्ट छ तपाईँको जेनेटिक्स 2008 भोल्युम नम्बर 179 पेज नम्बर 727, यसको 10 पानाको पेज छ।
यसमा तपाईँको स्पष्ट रूपले प्राकृतिक चिकित्सा जुन हाम्रो पहिलाको पद्धति थियो त्यो किन राम्रो हो र अहिले एलोपेथी मेडिसिन भन्दा पनि वेस्टर्न टेक्नोलोजीमा बनेको केही मुठीभर व्यापारीका फाइदाको लागि बनेको जुन मेडिसिन टेक्नोलोजी छ त्यो भनेको कसरी मान्छेको हत्या गर्छ, त्यसले कसरी मान्छेको मृत्युदर बढाउँछ भने त्यसलाई एडीआर भनेर उनीहरूले व्याख्या गरेछ, एडभर्स ड्रग रिएक्सन। भनेपछि जन हपकिन्स इन्स्टिट्युटको रिपोर्ट हेर्ने हो भने कुन कुन रोगले कति कति मृत्युदर भएको छ भन्दाखेरि तेस्रो नम्बरमा एडीआर आउँछ। अर्को एउटा जानकारी गरौँ, एकजना नोबेल लोरियट अल्बर्ट जेन्ट ग्योर्गीको एउटा आर्टिकल छन्, बडा एकदम महत्त्वपूर्ण आर्टिकल। यो मैले खास लक्षित कस्तो गरेछु, अहिले हाम्रा देशका युवाहरूले सोसल साइटबाट विभिन्न अनुसन्धानहरू गरेर महत्त्वपूर्ण दस्तावेजहरू उजागर गर्दै वास्तवमा कोरोना एउटा स्क्याम हो भनेर, जुन 1000जना डक्टर जर्मनीका कोरोना स्क्याम भनेका छन्, युरोपका विभिन्न तपाईँको पूर्व पदाधिकारीहरू, डक्टरहरू, अहिलेका विज्ञहरूले जुन तपाईँको कोरोना एउटा स्क्याम हो भनेर भनेका छन्, यो एउटा नितान्त केही व्यक्तिको फाइदाको लागि भनेका छन्, त्यसैमा आधारमा टेकेर हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले फेसबुकबाट पनि धेरै कुराहरू सार्वजनिक गरेका छन्। उहाँहरूलाई म धन्यवाद दिन्छु र यी विषयमा एक दुईवटा म रेफरेन्स दिन चाहन्छु। नोबेल लोरियट अल्बर्ट जेन्ट ग्योर्गीले एउटा आर्टिकल लेखेको छ, इन्ट्रोडक्सन टु सब मोलिक्युल अफ बायोलोजी। त्यसमा क्यान्सर सेल हाम्रो बडीमा हुन्छ, अलरेडी बडीमा हुन्छ, त्यसलाई कसरी व्यापार बनाएको छ, कुन अवस्थामा बनाएको छ भने स्पष्ट लेखेको छ र कसरी हाम्रो आर्थिक शोषण गर्छ र त्यो पेसेन्ट कहिले पनि निको हुँदैन। दोस्रो कुरा, अर्को एकजना तपाईँको नोबेल लोरियटको नाम लिन्छु म, विलियम जे फोर्थ, ब्रिटिस मेडिकल जर्नल भोल्युम नम्बर 1991 सेमिकोलन 303 कलम नम्बर 1565। त्यसको नाम छ, त्यो आर्टिकलको नाम हो प्रेडिक्टिङ द अनप्रेडिक्टेबल फ्युचर अफ पेसेन्ट। यो एकदम महत्त्वपूर्ण आर्टिकल हो। हाम्रा मेडिकल फ्रेटर्निटीका मान्छे जसले एउटा तबका छन् जो WHO को एजेन्डालाई बोकिरहेछन् र लकडाउन लाउनुपर्छ भनेको छ, PCR टेस्ट गर्नुपर्छ भनेको छ, र हामी जस्ता अभियन्ता जो कि लकडाउनको नामले केही संस्था, केही व्यक्ति, केही व्यापारी, केही ब्युरोक्रेट्सले यसलाई लुटको अवसर बनाएका छन्, त्यसका विरुद्ध हामी लागिरहेका छौँ। तिनीहरूले चाहिँ जस्तो मेडिकल काउन्सिल भयो, हामीले के सुन्नमा आएको छ भने डाक्टर भगवान गोराला स्वयं त्यो बैठकमा बसेर यी अभियन्ताहरूलाई कारवाही गर्नुपर्छ, यी नेचुरोप्याथी, एलोप्याथी, जडीबुटीहरूलाई कारवाही गर्नुपर्छ, लकडाउन लाउने सिफारिस गर्ने को? डाक्टर भगवान गोराला लगायतका अरू को छन्? PCR टेस्ट गर्नुपर्छ भन्ने एउटा वर्गले आन्दोलन गर्छ, त्यसलाई स्वयं प्रधानमन्त्रीले भेट्न जान्छ। त्यसैले हामी जस्ता अभियन्ताहरूको कुराहरूलाई यो लोकतन्त्रको सरकारमा त्यसलाई नसुन्ने तर स्वास्थ्यको प्रवक्ताले धम्कीपूर्ण भाषा प्रयोग गर्छ कि कानुन लगाएर थुन्नुपर्छ। यो एउटा माफियाले, गुण्डाले, टोले गुण्डा पनि भनौँ, टोले गुण्डाले बोल्ने भाषा हो। यदि यो लोकतन्त्रको सरकार हो भने टोले गुण्डा पारा नभएर हामी जति पनि अभियन्ताहरू छौँ तीसँग टेबल टक गरौँ, हामी साइन्टिफिक बेस्डमा हामी कुरा गर्छौँ तपाईँहरूसँग। अर्को एउटा म तपाईँलाई भन्छु PCR टेस्टको बारे, द स्क्रिनिङ इन्डस्ट्री भन्ने तपाईँको ब्रिटिस मेडिकल जर्नलमा रिचर्ड स्मिथले एउटा आर्टिकल लेखेको छ कि यो एउटा बिगेस्ट मनी मेकिङ एउटा इन्डस्ट्री हो। यो संसारमा 700 भन्दा बढी टेस्टहरू छन्, त्यसलाई कसरी तपाईँको इन्डस्ट्री बनाएको छ त्यसमा सारा कुरा खोलेका छन्। र नोबेल पुरस्कार पाएका क्यानाडियन प्रोफेसर एवं उनी डाक्टर पनि हुन्, उनका नाम हो वाइल्डर पेनफिल्ड। 1950 मा उहाँले एउटा किताब लेख्नु भएको थियो जसमा उहाँले नोबेल पुरस्कार पाएको थियो कि माइन्ड इज इन द ब्रेन, तर त्यही मान्छेले 1970 मा लेख्यो माइन्ड इज नट इन द ब्रेन भनेर लेख्नु छ, माइन्ड ब्रेनमा छैन। भनेपछि एलोपेथी मेडिसिन अथवा वेस्टर्न टेक्नोलोजी जुन सिद्धान्त सुरुमा 30 वर्ष 40 वर्ष 50 वर्ष अगाडि दिए हरेक सेकेन्डमा चेन्ज भइरहेछ। र यो सरकार के कुरामा जिम्मेदार भएन भने रोग लागेर 10 जना मान्छे मरेको छ भने कोरोना लागेर मरेछ, त्यो पनि आधिकारिक पुष्टि कतिको, त्यसको अडिट रिपोर्ट के, कुन बेसमा उनीहरूले कोरोना पुष्टि गरे, त्यसको अडिटको एउटा सिस्टम छ, त्यो के बेसमा अडिट गरे उनीहरूले। तर यो देशमा क्यान्सर लाग्ने, किडनी लागेर मर्ने र श्वास प्रश्वास समस्याले, डायबिटिक्सले, मुटुको रोगले, अन्य धेरै रोगले र त्यो रोगीहरूको जय जत्था जमिन सबै ज्यान जाँदा पनि त्यो समाजबाट त्यसको उन्मूलन हुन सकेन। सरकार त्यसमा ध्यान दिने, जाँड, रक्सी, गुटखा, बिडी, चुरोट खाँदाखेरि चाहिँ छुट छ, ती व्यापारलाई छुट छ, तर क्यान्सर लागेकोलाई 1 लाख रुपियाँ अनुदान दिन्छ। यो छ सरकारको पोलिसी। तपाईँ हामीलाई कुखाद्य खुवाएर इम्युन सिस्टम कमजोर पार्ने सारा तपाईँको रासायनिक मलले उत्पादन भएका के भन्छ अन्नबाली फलफुलहरू, पेस्टिसाइड युज गरेका अन्नबाली फलफुलहरू र कुखाद्यहरू प्याकेटकालाई चाहिँ बढावा दिइरहेछ। ती व्यापारीसँग पैसा असुलेर यिनीहरू बढावा दिइरहेछ, खुलेआम गरिरहेछ, त्यसलाई मतलब छैन।
तर कोरोनाका नामले WHO को एजेन्डा अन्तर्गत हामीलाई घुँडा टेकाएर गरिब पारेर विश्व केही मुठीभरका व्यापारीको नियोजित षड्यन्त्र अन्तर्गत हाम्रो बडीमा चिप्स हालेर भोलि तपाईँले भ्याक्सिन लगाउनु भएन भने, PCR टेस्ट गर्नु भएन भने, क्यान्सरको तपाईँको के भन्छ इन्सुरेन्सको तपाईँको सर्टिफिकेट लिनु भएन भने तपाईँ यात्रा गर्नु पाउनुहुन्न। यसका मैले योभन्दा पहिले पनि धेरै तथ्यहरू मैले उजागर गरिसकेको छु। अन्तर्राष्ट्रिय कुरामा उसमा चाहिँ सार्वजनिक भइसकेको छ। र केही लाल बुझक्कर आकाश थेक्ने विद्वानहरू, सर्टिफिकेट लिएकाहरू र त्यसका दलालहरूलाई म चुनौती दिन्छु। एउटा कुरा, अमेरिकामा तपाईँको फ्लू सर्ट लागेका, जलाई फ्लू सर्ट लाग्यो, तिनीहरू नै मात्रै कोरोनाले मरेको एक खालका विज्ञहरूले दावा गरेछ। पहिलो कुरा, यो सार्स भनेको अहिले जसलाई नोभेल कोभिड-19 भनेको थियो, अहिले तपाईँको सार्स कोभिड-2 यसको नाम दिएको छ। किन यो सार्स 2003 मा जुन सार्स बिमारी लागेको थियो, जुन भाइरसले, त्यसैको सिमिलरिटी छ भनेर भनेको छ। भनेपछि फ्लू सर्ट, यो त फ्लू हो, त्यो स्वयं सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ यो सामान्य रुगाको कि फ्लू हो। यो फ्लू सर्ट लगाइसकेपछि पनि कोरोनाले कसरी मर्यो। अर्को कुरा, 500 जना बालबालिकामाथि पाटन अस्पतालले यो भ्याक्सिन प्रयोग गरेको थियो, त्यो गोप्य रूपले लुकाइएको छ। त्यो बालबालिकाको भविष्य के भयो, कता भयो, त्यसको अन्यलता छ। त्यस्तै एउटा महत्त्वपूर्ण कुरा जोडेँ मैले। एउटा अघि मैले भने एउटा संस्था छ, साउथ एसिया चेक भन्ने एउटा पेज छ, त्यो खोइ के हो पेज हो, त्यसले मेरो खण्डन गरेको छ त्यो विषयमा कि बिल गेट्सले जुन भ्याक्सिनले 10 देखि 15% मान्छे मारेको छ त्यो गलत भनेको छ। त्यहाँ 2015 मैले बोलेकै हो, तर त्यहाँ 2010 छ। त्यो त भिडियो खोल्दा अगाडि नै देखिन्छ 2010 छ। त्यो स्ट्राटेजिक वेले मैले बनाएको थिएँ कि कोमाथि, हाम्रो समूहमाथि हमला गर्ने तत्त्वहरू के कुराले सामान्य कमजोरी हामी बोलौँ, त्यसले हामीमाथि हमला गर्छ, त्यो हामी नियोजित एउटा षड्यन्त्र हामी पनि एउटा स्ट्राटेजी अप्नाएको थियौँ। त्यो अन्तर्गत यस्ता माछोहरू पक्राउने हामी षड्यन्त्र गरेका थियौँ र षड्यन्त्र होइन, प्लानिङ थियो हाम्रो, त्यो पक्र्यौँ हामी। सम्पूर्ण श्रोताहरूलाई म भन्छु, त्यो टेड टक सोमा बिल गेट्सले के भन्यो एक लाइनमा सुनाउँछु। 4 मिनट 32 सेकेन्ड पछि त्यो भिडियोमा उनले भनेका छन्, फर्स्ट वी हेभ गट पपुलेसन, द वर्ल्ड टुडे हेज 6.8 billion people, that's headed up to about 9 billion. Now if we do a really great job on new vaccines, healthcare, reproductive health services, we could lower that. That भनेको के? That भनेको के? अगाडि उनले पपुलेसन कुरा गरेको छ, अनि लोअर द्याट भनेको के? पपुलेसन होइन, लोअर द्याट पपुलेसन त भनेको छैन, त्यसको अर्थ मैले लगाएको छु, त्यो अर्थ त्यही लाग्छ, बाई परह्याप्स 10 or 15% भनेर उहाँले भनेको छ। त्यसैले अर्को एउटा रिपोर्ट म भन्न चाहन्छु, स्विडेनको सिनियर एपिडेमियोलोजिस्टले भनेको छ मास्क इज भेरी डेन्जरस फर ह्युमन हेल्थ। अर्को एउटा भन्न चाहन्छु, फ्लोरिडमा ती विद्वानहरूलाई भन्छु कि पानीमा क्लोरिन मिलाएर हामीलाई क्यान्सर बनाउँछ, अरू रोग बनाउँछ, त्यसमा हामी कुनै खालको वक्तव्यबाजी दिँदैनौँ, के बोल्दैनौँ। त्यस्ता सिडिसी जुन तपाईँको अमेरिकाको सिडिसीलाई कसले फन्डिङ गरेछ म नाम भन्न चाहन्छु, बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन, हेल्थ क्यानाडा, वेट डिज्नी, पार्क्स एन्ड रिसोर्ट, गभर्मेन्ट अफ क्यानाडा लगायतका जोन्सन एन्ड जोन्सन जस्ता धेरै ड्रग कम्पनीहरूले त्यसलाई फन्डिङ गरेको छ। र फिजिकल डिस्टेन्स मास्क वेयरिङ कुड बी 2-3 years विथ भ्याक्सिन भनेर तपाईँको WHO का पदाधिकारी भनेको छ। यो ठुलो एउटा क्याटास्ट्रोफिक हो भनेर भनेको छ। त्यस्तै लिडिङ साइन्टिस्टले के भनेको छ भने लकडाउन र क्वारेन्टिन भनेको ठुलो महाआपद हो, संसारलाई घुरा टेकाएर निश्चित एउटा नियमभित्र हामीलाई हाम्रो बडीमा चिप्स हाल्छ र भ्याक्सिनभित्र चिप्स हाल्छ भनेर विभिन्न तथ्य वैज्ञानिकहरूले दावा गरेका छन्। युरोप आन्दोलित भइसकेका छन् र राज्यले जुन कारणले अरू कारणले रोग लाग्छ, क्यान्सर लाग्छ, त्यो कुरामा किडनी फेलियर हुन्छ, त्यो कुरामा केही मतलब त्यो विषयमा चाहिँ तपाईँको बहस हुँदैनन्। लकडाउन गरिसकेपछि आम जनताको जीवनमा, दैनिक जीवनमा जुन असर परेको छ त्यो विषयमा बहस काही छैनन्। यो अवसरलाई भ्रष्टाचार गर्ने एउटा ठुलो अवसर बनाएकोमा यो सबभन्दा ठुलो भाइरस हो। धन्यवाद। जय गोरखनाथ। नमस्ते। सर्वप्रथम त मिडियाका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको ब्युटी नै विकल्प सहित हो, विकल्प रहित होइन। यो सञ्चार माध्यमको कुरा गर्दा मूलधार सञ्चार माध्यमले पस्केको कुरा नै सत्य तथ्य हो भन्ने कुरा अहिले आएर चाहिँ गलत प्रमाणित भएको छ। युकेको लन्डनमा लाखौँको सङ्ख्या चाहिँ सडकमा आएको छ, हजारौँ डाक्टरहरूले प्रोटेस्ट गरेका छन्। त्यहाँको तथ्याङ्कमै तपाईँको व्यापक परिवर्तन आएको छ, तर त्यहाँको चाहिँ आधिकारिक बीबीसीमा त्यो समाचार बन्दैन। तपाईँलाई थाहा होला यो ग्लोबल
यो विश्वव्यापी समस्या र विश्वव्यापी अभियान भएको हुनाले विश्वव्यापी रूपमा अहिले आएका परिवर्तनले नै हामीले लकडाउनको सुरुवाती दिनमा यसको बारेमा षड्यन्त्रको बारेमा जुन कुरा उठायौँ अहिले आएर एकपछि अर्को प्रमाणित हुँदै गएको कुरा यहाँहरूलाई पनि जानकारी छ। उदाहरणको लागि लन्डनमा जुन प्रदर्शन भयो, युके को बारेमा मैले कुरा गरेँ। युके को CDC-ले अहिले आएर त्यहाँको 46,000 हो नि त अफिसियल, यहाँले गुगल गरेर हेर्नुभयो भने मृतक सङ्ख्या 46,000 भनेको छ। तर अहिले आएर जब यो डेमोन्स्ट्रेसन भइसकेपछि यहाँहरूले थाहा पाउनुभयो कि भएन, 5,000 घटाएर यो 41,000 हो भनेर अफिसियल अहिले 41,000मा झरेको छ। त्यसको प्रोटोकल पनि उहाँहरूले के बनाउनु भएको छ भने तपाईँको कोरोनाको सङ्क्रमण देखिएको 20 दिनसम्म भएकोलाई त्यसमा जोड्ने, 60 दिनसम्म अरू क्रोनिक डिजिजबाट अन्डर मेडिकेसन भएकाहरूलाई इन्क्लुड नगर्ने भन्ने अहिले लेटेस्ट हो है तपाईँहरूलाई यो म जानकारीको लागि। अर्को के पनि भन्छु भने त्यहाँको प्रधानमन्त्रीलाई, यद्यपि बेलायतमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ जति पनि लकडाउन गरियो पेसा व्यवसायहरू बन्द भएका छन्। 70 देखि 80% प्रत्येक व्यवसायीलाई, प्रत्येक तपाईँको चाहिँ के अरे कारोबारीहरूलाई त्यो जति पनि के अरे लस भएको छ त्यो 70 to 80% गभर्मेन्टले बियर गर्छु भनिसकेको अवस्था छ। धेरै देशमा त्यो छ है जहाँ राज्य संरचना बलियो छ। त्यो मात्रै होइन, चामल बोरा घरसम्म पुऱ्याइदिएको पनि छ। हिजो लकडाउन गरेको अवस्थामा चाइनाको वुहान सिटीमा मात्रै लकडाउन हुँदा ओभरअल चाइनामा कहिले पनि लकडाउन भएको छैन। अहिले सामान्य जीवनमा चाइना फर्किसकेको यहाँहरूले सुन्नु भएको छ। अनि त्यहाँ चाहिँ के त भन्दा लकडाउन गर्दाखेरि प्रत्येक जनताले खान पाएनन् भन्नेसम्म सबभन्दा ठुलो फन्डामेन्टल कुरा त मान्छे बाँच्यो कि बाँचेन, खान पाए कि पाएन भन्ने कुरा हो। राज्यहरूले आफ्नो आफ्नो किसिमको गरेका छन्। बेलायतमा 70-80% दिँदा पनि अहिले आएको लेटेस्ट कुरा के हो भने प्रधानमन्त्रीलाई इम्पिचमेन्टसम्म गर्ने भन्ने, लकडाउन जस्तो जघन्य अपराध गर्यो, फ्रिडम अफ के अरे लिभिङ चाहिँ बन्द गर्यो भनेर त्यसरी लागेको अवस्था छ। अब त्यही कुरा तपाईँको अमेरिकामा जानुभयो भने जहाँ इपी सेन्टर भन्छौँ हामीले, अहिलेको CDC-को लेटेस्ट रिपोर्टमा 6% मात्रै कोरोनामा जोड्न मिल्छ भन्ने खालको कुरा आइसकेको छ। अब कमिङ ब्याक टु नेपाल, नेपालमा तपाईँ आउनुभयो भने 10 जना मात्रै कोरोना हुन् अनि बाँकी चाहिँ कोरोना होइन भन्नेसम्मको कुरा यहाँ आइसकेपछि सबैभन्दा चाइनापछि तपाईँको चाहिँ यो रिपिटेडली आउँछ। किनभने यसलाई लासका लास भनेर धेरै यसलाई चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा यहाँकै माध्यममा पनि धेरै आएको हो। इटाली भनेर हामीले भन्थ्यौँ। इटालीको चाहिँ नेसनल हेल्थ इन्स्टिच्युट अफ इटालीले 98.8% अरू रोगबाट हो, 1.2 मात्रै हो भन्दाखेरि 435,000 जुन मरेको सङ्ख्या छ, उनीहरूको आधिकारिक संस्थाले 450 मात्रै मरेको भन्ने कुरा चाहिँ पुष्टि भएको कुरा हो। जसको उदाहरण अहिले हामी त्यहाँ गयौँ भने युकेमा नाइट लाइफ बाहेक लगभग सबै खुलेको छ। अनि तपाईँको चाहिँ इटालीमा पनि लगभग सबै नर्मल लाइफ भइसकेको छ। अमेरिकालाई तपाईँले देखिराख्नु भएको छ, चुनाव निर्धारित समयमा जनरल इलेक्सन हुँदैछ, राष्ट्रपतिको चुनाव हुँदैछ, सारा कुरा तपाईँको चाहिँ खुला हुँदै गएको छ। अनि हाम्रो कन्टेस्टमा हामी आउँदाखेरि के कुरा गरौँ भने अनि यो बिचमा जर्मन, न्युजिल्यान्ड, आयरल्यान्ड, तपाईँको बेलारुस, विभिन्न देशहरूमा जुन प्रदर्शनहरू आएका छन्, फरक कुराहरूलाई जुन चाहिँ तपाईँको हामीले मूलधारका सञ्चार माध्यम भनेका थियौँ, मूलधारका सञ्चार माध्यमहरूले नभन्दा पनि संसारमा एउटा तरङ्ग लगभग तपाईँको 50 to 60% पपुलेसन यो चाहिँ षड्यन्त्र हो, यो ठुलो फ्रड काम हो, यो फेक कुरा हो भन्ने कुरामा लगभग एकमत नेपाल मात्र होइन कि विश्वमा त्यो देखिन्छ। यहाँहरू मिडियाहरूले यसलाई सम्मान गरेको हुनाले यो समूहको तर्फबाट म तपाईँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु यो विषयमा। अब नेपालको कन्टेक्स्टमा आयौँ भने एउटा इथिकल कुरा हुन्छ, कुनै पनि पेसा व्यवसायको फन्डामेन्टल इथिकल कुरा हुन्छ। नेपाल मेडिकल काउन्सिल जो चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन जसले यो उपचार पद्धतिमा नेपालको इभन MD गरिसकेका, MBBS गरेकालाई पनि उहाँहरूले चाहिँ सर्टिफाइड गरेर प्र्याक्टिस गर्न दिने अधिकार राख्छ। त्यो मात्रै होइन, नेपालमा जति पनि मेडिकल सेटअपहरू हुन्छन्, अब प्रधानमन्त्रीले आदेश दियो भने पनि त्यो टेक्निकल टिम जो हाम्रो हेडेड बाई हाम्रो के अरे सम्मानित भनौँ न अहिलेसम्म भगवान् कोइराला भनेको मैले पनि भगवान्कै स्वरूप हेर्थेँ। तर अब यो सबै कुराहरू सुन्दाखेरि बडा दुःख लागेको छ। म खेद पनि प्रकट गर्न चाहन्छु, उहाँको नेतृत्वमा रहेको मेडिकल काउन्सिलले सिफारिस नगरिकन प्रधानमन्त्रीले आदेश दिए पनि त्यो चाहिँ त्यो इक्विपमेन्ट नेपाल आउँदैन भन्ने मैले सुनेको छु। तपाईँ मिडियाहरूले अलिकति छानबिन गर्नु होला। रक्षक भक्षक भइसकेपछि हामीले उठाउनु पर्ने हुँदो रहेछ आवाज। मैले किन यो भनिरहेको छु भने तपाईँले जो स्वास्थ्य मन्त्रालयको प्रवक्ता जो बाई प्रोफेसन पेसाको हिसाबले मेडिकल डक्टर हुनुहुन्छ,
उहाँले अहिलेसम्म गरेको पत्रकार सम्मेलन तपाईँले हेर्नु होला, अनि मेडिकल काउन्सिलको अफिसियल स्टेटमेन्ट हेर्नु होला। अहिलेसम्मको मैले भन्दैछु, र मैले हालसालै बैठक बसेको कुरा पनि सुनेको छु, यिनलाई तह लगाउनुपर्छ भन्नेसम्मको उहाँहरूले वक्तव्य दिनुभएको छ, मिटिङमा सल्लाह गर्नुभएको छ भन्ने कुरा पनि आइसकेको छ। मैले कति मात्रै जोड्न खोजेको भने डक्टरको मूल पेसा भनेको के हो? मूल पेसा भनेको मान्छे पुरै हारेघाटमा जान खोजेको, लगभग लाइफ सकियो भन्नेलाई पनि ढाडस दिएर मनोबल बलियो गराएर, अनि मनोबल बलियो भएपछि इम्युनिटी बलियो हुन्छ र मान्छेको लाइफ जीवनदान दिने भनेको नै डक्टर हो भनेर हामीले जाने बुझेको हो। आज हेर्नुहोस् त, जो प्रवक्ताले गरेको प्रेस कन्फरेन्स, मृतक सङ्ख्या चिच्चाइ बोल्नुहुन्छ उहाँले, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे सङ्क्रमित भएको कुरामा राज्य संयन्त्र उहाँहरूले नियन्त्रण गरेको, उहाँहरूले लिडरसिप गरेको राज्य संयन्त्रको काम कारबाही हेर्नुहोस् त, कहीँ कतै इन्फेक्सियस छ भनेपछि सिल गरेर टेरोरिस्टलाई समातेको जस्तो त्यो घरका मान्छेहरूलाई गरेको ह्युमिलिएसन तपाईँले देखिहाल्नुभयो। कति मान्छेले आत्महत्या गरे। अस्ति बर्दिवासमा आफ्नो नातिले के अरे कोरोना लाग्यो भनेर बजैले आत्महत्या गरेको कुरा, के अरे जनकपुरमा 35 वर्षको केटोले घर परिवार र त्यो समाजले बाटको ह्युमिलिएसन सहन नसकेर आत्महत्या गरेको कुरा, यी धेरै कुराहरू आइसकेका छन्। डक्टरहरूले त साँच्चीकै यसलाई कोरोनालाई हामीले यिनीहरूले भनेको जस्तै महामारी मानौँ, हामी त महाआतङ्क भन्छौँ, महामारी मानौँ, छुनासाथ यसले सखाबै पार्छ, 99% डेथ यसको चाहिँ के अरे फेटालिटी रेट छ मानौँ हामीले, माने पनि डक्टरले त कम्तीमा मनोबल बढियो गराउनलाई होइन है, तिम्रो विल पावर, तिम्रो चाहिँ मनोबल बलियो भएको खण्डमा बाँच्छौ भन्नुपर्ने हो नि त। हामीले बुझेको त्यो चिकित्सा शास्त्रको मूल धर्म त्यो होइन। हाम्रो कन्टेक्स्टमा त यहीँ पशुपतिमा जानुहोस् त, सानो रिहेबिलिटेसन सेन्टर जस्तो सानो हस्पिटल छ, यहाँहरू कतिको याद गर्नुभएको छ, आर्यघाटमा हस्पिटलले डिक्लेयर गरेको पेसेन्टलाई लग्दाखेरि त्यहाँ लगेर अक्सिजन दिएर वैद्यले आएर ढ्याप गरेर डक्टरले आएर चाहिँ होइन तिमी बाँच्छौ भनेर 100 मान्छे बाँचेर गरेर गएको छ। हेर्नुहोस् त, हाम्रो संस्कार छ पनि हेर्नुहोस् है तपाईँले। डक्टरको यो युनिभर्सल कन्भिक्सनको कुरा गर्दैछु मैले। हाम्रा डक्टरहरूका चाहिँ जो नेतृत्व लिनेहरूले यस्तो खालको कम्तीमा हामीले बोलेर फरक कुरा, लोकतन्त्रमा यही ब्युटी हो नि त। विकल्पको बारेमा अथवा फरक कुरा के छ, 22वटा राष्ट्र जसले लकडाउनै मानेनन्, के हो त त्यहाँ भन्ने कुरा हामीले पस्किँदा संसारमा कोरोनाको फेटालिटी रेट यो छ, यो अरू पनि हामीसँग यस्ता खालका इन्फेक्सियस रोगहरू छन् भनिकन हामी मात्रै होइन, हाम्रो फेरि विज्ञको टिम पनि छ, मेडिकल क्षेत्रमा लागेका क्लिनिकल उसमा के अरे प्र्याक्टिस गर्नुहुने डाक्टर साहबहरू हुनुहुन्छ, सबै हामी बसेर एक किसिमको हामीले यो सुनिसकेपछि आँखा बन्द गरेर एउटा सचेत नागरिकको हिसाबले अन्धो भएर हिँड्न सकेनौँ। यो नसकेको हुनाले हामीले अधर्म गऱ्यौँ, पाप गऱ्यौँ भने एउटा कुरा हो, नत्र पनि लोकतन्त्रको मूल एउटा चाहिँ उन्नत लोकतन्त्रमा एउटा शिक्षित र एउटा जाने बुझेको एउटा सचेत नागरिकले गरेको कर्तव्यलाई जुन पुरस्कार दिनुको साट हो, आफै अपराधमा चुल्लुममा डुबेका र आफ्नो पेसा व्यवसायको सारा मर्मलाई त्यागेर हिँडेका, चाहे प्रवक्ता भन्नुहोस् चाहे मेडिकल काउन्सिलको कुरा गर्नुहोस्, उहाँहरूले गरेको यो जुन किसिमको कुकर्म छ, कुकर्मलाई लुकाउनको लागि जुन किसिमको उहाँहरूले अहिले चाहिँ ताण्डव नृत्य गर्दै हुनुहुन्छ र भ्रमको डरको मात्रै, इन्फेक्सियस भएको मात्रै, अनि तपाईँको के भन्दाखेरि अरू कुराको चर्चै नगर्ने भनिसकेपछि यो जस्तो दुर्भाग्य के हुनसक्छ। उहाँहरूले अहिले चाहिँ 27,000 मान्छे बिना दबाई घर फर्केको, भ्याक्सिन छैन, ट्याब्लेट छैन, उहाँहरूले भनेको जस्तो डिफाइन्ड मेडिकेसन केही पनि छैन, त्यसका बावजुद छोपी क्वारेन्टिनमा लग्नु भएको छ, मनोबल घटाउनु भएको छ, तर पनि 27,000 मान्छे त बाँचेका छन् नि। 1,90,000 भन्दा बढी मान्छे घर फर्केका छन्, 99%लाई माइल्ड केस भनिएको छ। यो भन्नुको बारेमा चर्चा गर्नु पर्दैन, उहाँहरूले एक लाइन बोल्नु पर्दैन। वेदर यु टक अबाउट WHO को प्रेस कन्फरेन्स हेर्नुहोस्, और हाम्रो लोकल लेभलमा हाम्रो के अरे प्रवक्ताको हेर्नुहोस् त, मेडिकलमा लागेकाहरूको यही हो एथिक्स। त्यो भएको हुनाले यो किसिमको जुन के भने जुन हाम्रो मान्छेमा जुन एउटा मनोबल बढाउनु पर्ने र डरबाट मुक्त हुनुपर्ने जुन हाम्रो अभियान हो, पहिलो हाम्रो अभियान भनेको जनतामा जुन किसिमको चाहिँ यो चाहिँ विशेष गरेर मूलधारका सञ्चार माध्यमलाई युज गरेर, किनभने यो त भनौँ न हामीले त लोकतन्त्रको जननी भन्थ्यौँ बेलायतलाई, कि म त्यो जहिले पनि उदाहरण दिने गर्छु। लन्डनको नाकको अगाडि तपाईँको चाहिँ लाखौँ मान्छे निस्केका छन्, बीबीसीको न्युज भन्दैन। हेर्नुहोस् त, योभन्दा ठुलो विडम्बना के हुनसक्छ? अनि हामीले हेर्ने दृष्टिकोण बीबीसीलाई के हो? आज 22,000 के अरे तपाईँको चाहिँ 27,000 मान्छे घर फर्केका छन् नेपालको कन्टेक्स्टमा। हाम्रो मूलधारका चिच्चाइ एकजना तपाईँको, म पेप्सी कोलाको एरियामा बस्छु, त्यो 3 जना मान्छे सन सिटीमा इन्फेक्सियस छ भन्दाखेरि आतङ्कवादीलाई घेरेको जस्तो सारा मिडियादेखि लिएर पुलिसहरूले सिल गर्नुभयो। त्यो 3 जना 4-5 दिनपछि खुरुक्क सन्चो भएर घर आउनु पर्ने, न्युज बनेन। न्युज बन्नु पर्दैन। ल ठिक छ, त्यो तपाईँको चाहिँ धेरै
हाइलाइट र धेरै नभए पनि त्यो बोलिसकेकोले यो भएछ है भनेर खबर गर्नु पर्दैन। त्यो खबर गर्दाखेरिको सन्देश के हो? खबर गर्दाखेरिको सन्देश एउटा मनोबल, एउटा चाहिँ के अरे मान्छेको युनिटीसँग जोडिएको कुरो होइन। कति मान्छे सन्तास भएर बसेका छन्। यो खेती कहिलेसम्म गर्ने? त्यो भएको हुनाले मैले जोड्न खोजेको कुरा के हो भने जसरी अहिले 1,90,00,000 अथवा 99% केही पनि नहुने भन्ने कुरा एकपछि अर्को तथ्यहरू जुन आइरहेका छन्, जसले हिजो इन द नेम अफ हाइपोथेसिस, इन द नेम अफ तपाईँको एउटा अनुमानको आधारमा जुन किसिमको चाहिँ करोडौँ मान्छेलाई सखा पार्छ भनेकाहरूले होइन एकपछि अर्को गरेर सिडिसी लगायत धेरै देशका सिडिसीहरूले, नेसनल हेल्थ इन्स्टिच्युटहरूले तथ्याङ्कहरू बाहिर ल्याइरहेका छन्। नेपालकै कन्टेक्स्टमा पनि 10 जना मात्रै सङ्क्रमित हो भनिसकेपछि आम नेपालीहरू योसँग डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन। हो, रुगाखोकी पनि त रोग हो नि त। हामीले एउटा तथ्याङ्क त मान्नुपर्ने अवस्था छ नि। विश्वमा 6-7 लाख मान्छे रुगाखोकी फ्लूमा त मर्दा रहेछन् नि। त मर्छन् भन्दैमा नेपालको कन्टेक्स्टमा हामीले कसरी हेरेका थियौँ? योभन्दा अगाडि हाम्रो अवस्था के थियो? हाम्रो सामान्य घरको जुन जसलाई हामीले सबैभन्दा ठुलो अस्पताल भनेका छौँ, घरको घरेलु उपचारबाट हामीले चाहिँ सजिलै पार पाउने विषयलाई यत्रो खरबौँ तपाईँको अरबौँ खर्च गरेर खेती गरेर नेपालीहरूलाई चाहिँ घरभित्र थुन्ने जुन किसिमको चाहिँ अवस्था ल्याइयो, यसको चाहिँ हामीले विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। र यो जनताले नगरिकन, तपाईँ हामी अगाडि नआइकन यो चाहिँ के त भन्दा जसलाई हामीले चाहिँ ताला चाबी सुम्पेका थियौँ उहाँहरूले नै हाम्रो चाहिँ जीवनलाई यो किसिमको चाहिँ के अरे पीडामा राखिदिइसकेपछि हामीले चाहिँ विचार गर्नुपर्ने आवश्यकता छ। र म अन्तिममा के जोड्न चाहन्छु भने यो चाहिँ अब 24 गतेसम्म लकडाउन भनेर प्रत्येक हप्ता लकडाउन भन्दै गएको छ। हामीले के हेरौँ भने यो ग्लोबल कन्टेक्स्टमा के भइरहेको छ? युरोपमा के अरे तपाईँको प्रदर्शन भयो, सबै भयो। अनि WHO भनेको विश्वव्यापी रूपमा उसले बोलेका कुराले विश्वलाई एउटा भनौँ न तपाईँको एडभाइस गर्ने अथवा विश्वलाई एउटा चाहिँ निर्देशन गर्ने भनेर यदि मान्ने हो भने युरोपका मान्छे सचेत छन्। युरोपमा तपाईँको छ प्रदर्शन भयो। अनि त्यहाँ चाहिँ भ्याक्सिनेसन पनि अप्सनल, गरे पनि हुने नगरे पनि हुने। अनि लकडाउन भनेको कुरा गर्नु कुनै आवश्यकता छैन भन्नुपर्ने। अनि हामी जस्तो थर्ड वर्ल्ड, त्यसमा पनि अझ यो सार्क रिजनको कुरा गर्ने हो भने त विश्वको जुन जनसङ्ख्या डेन्स पपुलेसन भएको ठाउँमा अनि मान्छेहरूलाई चाहिँ गिनी पिग र तपाईँको माउसको रूपमा यो चाहिँ के अरे भ्याक्सिनको चाहिँ फोर्स भ्याक्सिनेसनको जुन किसिमको चाहिँ ताण्डव अथवा भनौँ न षड्यन्त्र रचिएको छ, त्यसलाई हामीले बुझ्न जरुरी छ। र हिजोको पोलियोमा गरिएको चाहिँ बदमासीको बारेमा पनि हामीले बुझ्न जरुरी छ। यो सबै कुरालाई बुझेर कम्तीमा हाम्रो एउटा यसले यो टोटल तपाईँको चाहिँ स्क्यामले एउटा हामीलाई के भन्दाखेरि बल प्रदान गरेको छ भने हामीसँग जुन मौलिक रूपमा पूर्वीय दर्शन अनुसारको कुरा गर्ने हो भने त नेपाललाई जननी भनिन्छ। तपाईँले योगको कुरा गर्नुहोस्, आयुर्वेदिक चिकित्साको कुरा गर्नुहोस्, प्राकृतिक चिकित्साको कुरा गर्नुहोस्, नेपालको भौगोलिक अवस्थाको जुन चाहिँ के अरे डाइभर्सिटीको कुरा गर्नुहोस्, यो सबै हिसाबले जडीबुटी एउटा हाम्रो सबैभन्दा ठुलो एसेट हो भनेर हामीले चाहिँ एकदम हाम्रा नेताहरूले चाहिँ एकदम के अरे सगरमाथाको चुचुरोबाट चिच्याए जस्तो चिच्याउनुहुन्थ्यो। अहिले चिच्याउनु पर्दैन, बोल्नु पर्दैन। संसारका सानोभन्दा सानो मडगस्कर भन्ने अफ्रिकन राष्ट्रले आफ्नो मौलिक उपचार ल्याए, अन्तर्राष्ट्रिय मिडियामा गएर बोलेको छ। भियतनामको बारेमा कुरा गर्दाखेरि अहिले मिडियामा कमेन्ट गर्दै हुनुहुन्छ, उहाँले मास्कको बारेमा भन्यो। त्यहाँको मौलिक उपचारको कारणले भियतनाममा तपाईँको चाहिँ अहिले यो कोरोनाको सन्तासबाट मुक्त भएको छ। हामीले भनेको थियो जहाँसम्म मास्कको कुरा छ, मास्कको कुरा एउटा साइन्स र एउटा फ्याक्ट र एउटा ऱ्यासनल भएर हामीले कुरा गर्नुपर्ने हो। यो त वैज्ञानिक तथ्यको आधारमा हामीले बोल्ने हो। मास्क हिजो हामीले पनि लगाउँदा एउटा फेसनको रूपमा तपाईँ जुन देशको कुरा गर्दै हुनुहुन्छ, भियतनामकै भन्नुहोस् अथवा साउथ कोरियाकै भन्नुहोस् अथवा चाहिँ जापानको चाइनाकै भन्नुहोस्, त्यो मास्क एउटा फेसन जस्तो पनि छ कि हिजो थियो। अहिलेको कुरा गर्नुहुन्छ, हिजो पनि अधिकांश मान्छेहरूले लगाउँथे, अहिले पनि कन्टिन्यू गरेका छन्। तर बुझ्दै जाँदा के हो त भन्दाखेरि त्यसमा त्यसलाई अहिलेको अभियानसँग जोड्नु हुँदैन। उहाँहरूले त्यो मास्कको कारणले सफल भएको भन्ने कुरा त्यो सत्य हो, त्यो त हिजो पनि लगाउनुहुन्थ्यो त उहाँहरूले। उहाँहरूको उपचारको कारणले उहाँको स्वास्थ्यको संस्थाहरूले रिपोर्ट दिएको अवस्था छ। भनिसकेपछि मैले के भन्न खोजेँ भने नेपालको कन्टेक्स्टमा यत्रो समृद्ध पूर्वीय दर्शनमा आधारित हाम्रो जुन जीवन पद्धति छ, हाम्रो खानपानको जुन के अरे अवस्था छ, अथवा जुन किचनलाई हामीले चाहिँ ठुलो अस्पतालको रूपमा हेरेका छौँ, हाम्रा चेलीबेटीहरू हाम्रा चाहिँ आमाहरूले जुन किसिमको चाहिँ घरेलु उपचार, त्यो उपचार पनि अस्पताल भनेर भन्छौँ नि हामीले, उपचार भनेको एकरो रूपमा त्यो ट्याब्लेट, त्यो भ्याक्सिन, त्यो चाहिँ इन्जेक्सन सम्झिनु भएन। अनि हामीले त्यसरी चाहिँ एउटा विचार गरेर अहिले हामीले चाहिँ एउटा इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टममा हामी जानुपर्ने एउटा अवसर हुनसक्छ। तर अब यो सबै आँखामा पट्टी बाँधेको छ। लिडरसिपमा बस्नुहुने, गभर्नेन्समा त्यही प्रधानमन्त्री अस्ति पनि भन्दै हुनुहुन्थ्यो,
होइन है यो WHO को गाइडलाइन कि हामी अनि सोभरेन कन्ट्री होइन। UN एजेन्सीले तपाईँलाई के अरे निर्देशन गर्न सक्ने हैसियत राख्छ। UN चार्टर पढ्नु पर्दैन। हामीले आफ्नो मौलिक र आफ्नो एउटा सोभरेन कन्ट्रीको चाहिँ हैसियत देखाउन सकिन्न। आज 45वटा देशले नमान्दा उनीहरूको स्वास्थ्य उनीहरूको इकोनोमी सारा कुरा चल्ने, अनि हामी चाहिँ दास भएर जानुपर्ने भनिसकेपछि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु, यो जुन राज्य संयन्त्र यो चाहिँ षड्यन्त्र र तपाईँको चाहिँ के अरे यो स्वार्थमा जुन तुलुम्म डुबेको छ, यो चाहिँ रातारात अरबपति खरबपति बन्ने जुन सोचमा अगाडि बढेको छ, यसले सारा 3 करोड जनतालाई जुन रडोगुल्लोमा पारेको छ, लाइफै चौपट पारेको छ। यो हामी नउठिकन हिजो राणा शासनको विरुद्धमा पनि एकात्मक शैली उठेकै हो। हिजोको चाहिँ द्वन्द्व चल्दाखेरि लोकतन्त्रको लागि पनि हामी लडेकै हो। अहिले चाहिँ के त भन्दाखेरि लोकतन्त्रको नाममा गणतन्त्रको नाममा जुन किसिमको चाहिँ जनताको नाममा यो लुटतन्त्र जुन चलेको छ, धेरै श्री 3 श्री 5 भन्थ्यौँ, धेरै 10 श्री 12हरू जुन जन्माउने जुन यो अहिले भएको छ र यो ट्याक्सपेयर पैसामा जुन मोज गर्ने र जनताको पैसामा जुन किसिमको चाहिँ कोषमा राज्य ढुकुटीमा जुन किसिमको लुटतन्त्र मचाउने कुराको विरुद्धमा हामी सबै उठ्नुपर्ने आवश्यकता छ। 24 गतेसम्म यदि सरकारले लकडाउन फिर्ता गरेन, प्रोटोकलका जति पनि जबरजस्ती बिना विज्ञान बिना आधार बिना त्यसको चाहिँ पुष्टि भएको कुराहरूलाई लाग्ने प्रयास गरिएको छ, यसलाई तुरुन्तै हटाउनुपर्छ। नहटाइएको खण्डमा 25 गतेदेखि हाम्रो चाहिँ देशव्यापी जुन किसिमको एउटा सञ्जाल बनेको छ, यो यसको विरुद्धमा हामी शान्तिपूर्वक एउटा चाहिँ के अरे प्रदर्शन, शान्तिपूर्वक विरोधमा हामी उत्रिने कुरा हामी यो समूहको तर्फबाट हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद। जय गोरख। विश्वभर कोरोनाको नाउँमा आतंक मचाउनेहरूमाथि कारबाही गर्नुपर्छ भनेर विश्वको 60% भन्दा बढी जनसङ्ख्या जागिसकेको छ, रोड प्रदर्शन गरिरहेको छ। युके बेलायतको प्रधानमन्त्रीले यस्तो जघन्य अपराध कोरोनाको फेभरमा, कोरोनाको समर्थनमा, कोरोना आतंकको समर्थनमा लकडाउन गरेर बेलायतको सम्पूर्ण नागरिक र देशको अर्थतन्त्रलाई, नागरिकको स्वास्थ्यलाई तहसनहस गर्ने कुकर्मतिर लागेको भनेर तिनलाई कारबाही गर्नुपर्छ भन्ने त्यहाँ धेरै ठुलो आवाज उठिरहेको छ। अब हाम्रो नेपालमा भने जसले यो कोरोना आतंकको विरुद्धमा आवाज उठाएर देशका नागरिकहरूलाई र देशलाई सुरक्षा गर्नको निमित्त अगाडि बढिरहेका छन्, उहाँहरूलाई कारबाही गर्ने भन्ने कति हास्यास्पद कुराहरू अगाडि बढाइरहेका छन्। अब यहाँ कस्ता कस्ता चाहिँ प्राकृतिक यहाँ उपचार सङ्गठनहरू छन्। यहाँ नेपाल परम्परागत आयुर्वेदिक चिकित्सा व्यवसायी सङ्घ, उहाँले चाहिँ हाल महामारीको रूपमा भइरहेको कोरोना भाइरस महामारी होइन, महाआतंक हो। देशको नागरिकहरूलाई समाप्त गर्ने यस्तो खतरनाक खेलमालाई महामारी भन्ने महाआतंकवादीहरू ध्यान दिएर सुन। यस विषयमा केही व्यक्तिहरूबाट यस भाइरसलाई के लेखेको छ अलि बुझिएन। यो अब त्यसबाट उनीहरूको सार्वजनिक गरेको संस्थाबाट पनि यो लिन सकिन्छ। यो सन्दर्भमा निको गर्न सकिन्छ भन्ने खालको अभिव्यक्तिको सन्दर्भमा यस्तो संवेदनशील विषयप्रति यो चलानी नम्बर हो के दिएको छ, प्राकृतिक सङ्घको ध्यान आकर्षित भएको छ अरे। कस्तो प्राकृतिक सङ्घको ध्यान आकर्षित भएको छ? यस्तो संवेदनशील जुन रोग लाग्यो भनेपछि आफै ठिक हुन्छ, यो एकदमै संवेदनशील। यहाँ चाहिँ अब जुन रोग लाग्यो भनेपछि मान्छेको सत्यानाश हुन्छ, अब त्यो कुनै पनि संवेदनशील छैन। यस्ता डाक्टरहरू, यस्ता प्राकृतिक चिकित्सकहरू दैट जनताले कारबाही गर्छ, तिमीहरूलाई जनताले कारबाही गर्छ। याद गर, यो देशमा जनतालाई आतंक मचाउनेहरू 75 जिल्ला, कतिवटा जिल्ला छन् सम्पूर्ण सिडिओहरू, याद गरेर राख। जबरजस्ती तिमीहरूले जनतालाई मार्ने काममा यहाँ के कुकर्म गरिरहेको छौ तिमीहरू। त्यस पछाडि भएको हुनाले आयुर्वेद चिकित्सा मूल्य मान्यता, अब यो अगाडिको त्यति राम्रोसँग आएको छैन। यस्तो कार्य नगराउनु अनुरोध गरिन्छ। कथम कदाचित उपचार नै गर्न सकिन्छ भने निकायसँग समन्वय गरी अघि बढ्न सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ आएको छ। यो अहिलेसम्म देखिएको थिएन। यो 8 महिनासम्म महामारीको नाउँमा चाहिँ यत्रो आतंक मच्यो। 3000 भन्दा बढी मान्छेहरूको यहाँ त आत्महत्या गराएर ज्यान लैसके। 1 रुपियाँ खर्च नगरेर ठिक हुने कोरोनाको नाउँमा 30 अरब रुपियाँ लुटेर खाइसके।
एक हप्तामै 10 अरब रुपियाँ त स्टार्टिङमा खाए, 100औं अरब लुटेर खानलाई छुट्याएर राखेको छन्। खरबौं खरब देशको चाहिँ अब अर्थतन्त्रमा तहस नहस गरेर चाहिँ ध्वस्त गरेर फालिसके। सम्पूर्ण नागरिकहरूलाई अब आउने 1-2 महिनामा त यहाँ लाखौं लाख खातका खात मान्छे मार्ने यिनीहरूको चाहिँ योजना चलिरहेको छ। अब यस्तो निरीह बनाएपछि त त्यसै मरिहाल्छ। भनेपछि यिनीहरू आजसम्म बोलेका थिएनन्। बरु कोरोना भन्ने खतरनाक रोग छ भनेर सबलाई आतंकित गर्नुमा चाहिँ यिनीहरू तल्लीन थिए। अब नेपाल आयुर्वेद चिकित्सक सङ्घ, आजसम्म यो आयुर्वेद चिकित्सक सङ्घले एउटा आवाज उठाएन यो महाताङको विरुद्धमा। ओके, यहाँ चाहिँ डक्टरहरू पनि थुप्रै छन्, धेरै पढेका छन् यिनीहरू, 8-10 वर्ष करोडौँ रुपियाँ खर्च गरेर आएका छन्। अब यहाँ प्रकाश गेवाली भन्ने फर्स्ट नाम चाहिँ, यो प्रेसिडेन्ट रहेछन् उहाँ। शङ्कर प्रसाद के पौडेल भन्ने हुनुहुन्छ, के सावित्री शाह, अब त्यस पछाडि यहाँ थुप्रो छन्। यो त अब उनीहरूको चाहिँ लेटर हेडमा चाहिँ दिएको छ यो चाहिँ। अब यसमा उपरोक्त विषयमा हाल देशमा कोभिड-19 को महामारीको अवस्थाको फाइदा लिँदै आयुर्वेद चिकित्सा परिषद नेपालमा चिकित्सकको रूपमा दर्ता नभएका बिपी तिमिल सेना, बद्री गौतम, पूर्ण साई जस्ता केही व्यक्ति वा समूहले आयुर्वेदको चिकित्सक हुँ भनी सर्वसाधारण तथा सञ्चार माध्यमलाई भ्रममा पारी अनुसन्धान नभएका जडीबुटीलाई समेत कोरोनाको औषधि भनी प्रचार प्रसार तथा आयुर्वेदको सिद्धान्त विपरीतका अभिव्यक्ति दिएकोले जनमानसमा भ्रम सिर्जना भई समग्र आयुर्वेद प्रति नै नकारात्मक अवस्था उत्पन्न भएकोले निजहरूलाई तत्काल कारबाही गरियोस् भनी यस सङ्घ जोरदार माग गर्दछ। साथै यस्ता भ्रममा नपर्नु हुन सर्वसाधारण सञ्चार माध्यम तथा सरकारवारलाई जानकारी गराउँदछन्। भयङ्कर ठुलो आयुर्वेद चिकित्सा सङ्घ रहेछ यो। यहाँ हाम्रो चाहिँ अब हाम्रो डाक्टर साहब हुनुहुन्छ बिपी तिमिल सेना, 10औं लाख मान्छेहरूलाई उहाँ ठिक गरिसक्नु भयो। कोरोनाको त 400-500 पेसेन्ट अहिले ठिक गरिसक्नु भयो। उहाँले न कहिले मास्क लगाउनुहुन्छ, अब न त उहाँले चाहिँ पेसेन्टहरूलाई मास्क लगाउन दिनुहुन्छ। यति यहाँ लाइनका लाइन छन्। तर उहाँहरू भनेको कोरोना भनेको चाहिँ अब चाहिँ मान्छे सिद्धिहाल्छ भनेर भन्नुहुन्छ र चाहिँ कोरोनाको यत्रो महाआतङ्कको विरुद्धमा कहिले पनि उहाँहरूले आवाज उठाउनु भएन। अब मेरो तर्फबाट त मैले सधैँ नै कीर्तिपुरको चाहिँ अब आयुर्वेदिक अस्पतालले ठिक गरेर चाहिँ पठाइराखेका छन् भनेर मैले इन्टरभ्यूमा बोलेको छु। नरदेवी जो त अब म जन्मिनुभन्दा अगाडिदेखि चाहिँ यहाँ चाहिँ स्थापित भएको, कति त्यसको चाहिँ हामीले चाहिँ बखान गर्दै हिँड्छौँ, जसले क्यान्सर जस्तो चाहिँ त्यस्तो खतरनाक रोगलाई समेत जडीबुटी खिलाएर ठिक गर्छ भने अब यो कोरोना पाजीलाई अब चाहिँ ठिक गर्ने भनेर यत्रो चाहिँ आतङ्क मचाउँदाखेरि त्यही संस्थाले अब त्यो त्यसका पितृहरूलाई कति चाहिँ अलि तडप भइरहेको होला। माथिबाट उहाँले कसरी चाहिँ आँखाबाट त आँसु बगाएका छन् कि छैनन्, तर त्यो पितृहरू त यहीँ घुमिरहेका हुन्छन् भन्ने सुनेको छु। त्यो त आयुर्वेदमा पनि त्यो कुरा त उल्लेख हुन्छ जस्तो मलाई लाग्छ। अब त्यस पछाडि अब मेरो नाउँमा यो 3टा भइहाल्यो हामीहरूको। बद्री गौतमले पनि भटाभट चाहिँ यहाँ चाहिँ ठिक गरेर राखेका छन्। यहाँ त ठिक गर्ने मान्छे भेट्यो भने त सिधाइदिइहाल्छन्। अब यहाँ त चाहिँ मलाई त फर्स्ट नम्बरमा राखेका छन्, म त कुरैबाट ठिक गरिदिइहाल्छु। अब यिनीहरूको कुरा सुन्यो भने त मान्छे त्यसै मरिहाल्छन्। कोरोना लाग्यो भनेपछि मान्छे मरिहाल्छ भन्ने यतातिर आतङ्क मचाएर राज्यले चाहिँ अनि त्यहाँबाट गोलीगट्टा ल्याएर भयङ्कर ठुलो आतङ्कवादी जस्तो चाहिँ छोपेर लगेर उहाँ चाहिँ क्वारेन्टाइनमा राखेपछि हस्पिटलमा राखेपछि अब त्यो मान्छे कसरी बच्न सक्छ। त्यसैको प्रचार प्रसार यिनीहरूले गरिरहेका छन्। आजसम्म यिनीहरूले कहिले पनि विरोध गरेन। ट्रिटमेन्ट गरेर ठिक गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ मास्क लगाइरहेका हुन्छन्, सेनिटाइजर युज गरिरहेका हुन्छन्। आफूले चाहिँ उनीहरूले नजाने पनि विश्वभर चाहिँ यसको चाहिँ विरुद्धमा जो कन्ट्रीहरूले फेसनको रूपमा चाहिँ मास्क लगाउँथे युरोपियन अमेरिकन कन्ट्रीहरूमा, आज उनीहरूले नै यसको विरुद्धमा चाहिँ आवाज उठाएका छन्। अब हजारौँ हजार चाहिँ वैज्ञानिक के अरे मेडिकल डक्टर स्वयं त्यसमा चाहिँ लाएर विरोध गरिरहेका छन्। अब हाम्रो देशमा भने अझ पनि हामीसँग मेडिकल डक्टरहरू कनेक्सनमा आइरहेका छन्। अब मेडिकल काउन्सिल यति खतरनाक चाहिँ फेरि चाहिँ आतङ्क मचाउँछ, उनीहरूलाई जे पनि कारबाही गर्न सक्छ, बिचाराहरूले बोल्न सकिरहेका छैनन्। अब अर्को छ फेरि यो चाहिँ योग एन्ड नेचुरोपेथी डक्टर एसोसिएसन नेपाल भन्ने यो मेरो पनि यसमा चाहिँ अब इन्भल्भमेन्ट छ। म पनि योग थेरापिस्ट हुँ। अब फेरि यहाँ योग थेरापिस्ट भन्न पाइँदैन रे। फेरि मैले एमएससी योग थेरापी गरेको, अनि के भन्ने त मैले चाहिँ एमए गरे भन्नु भएन। अब त्यहाँ मेरो पनि म पनि त्यसमा चाहिँ जोडिएको छु। अब नेचुरोपेथीका डक्टर हुन्, अब म पनि नेचुरोपेथीको डक्टर हुँ, तर म त 1 वर्षमा बनेको हुँ, उहाँ 10 वर्ष लगाएर चाहिँ बन्नुभएको। खोइ आवाज त कहिले उठाउनु भएन। 10 वर्ष पढेर आएको मान्छे त मभन्दा धेरै ठुलो डक्टर हो नि, म त 1 वर्ष मात्र पढेको। आवाज त उहाँहरूले निकाल्नु भएन। कोरोना भन्ने छ, मास्क लगाउनु पर्छ, सेनिटाइजर लगाउनु पर्छ, आजसम्म आवाज त निकाल्नु भएन उहाँहरूले। अब यहाँ चाहिँ अब यहाँ पनि त्यस्तै खालको चाहिँ हामीहरूको विरुद्धमा चाहिँ यसमा चाहिँ के कुराहरू लेखिएको छ। अब मेरो त त्यहाँ त हुँदैन दर्ता। म 10 वर्ष पढेर आउने, 5.5 वर्ष बिएनवाइएस गर्नेहरूको दर्ता हुने ठाउँमा मेरो 1 वर्षको दर्ता हुन्छ त हुँदैन। अब
अब कोही 1 महिनामा पनि डक्टर भएर आउन सक्छ, उसले रोग ठिक गर्न सक्छ, त्यो चाहिँ डक्टर होइन। 10 वर्ष पढ्ने अनि त्यहाँबाट मान्छेलाई आतङ्कित गर्ने, आफै रोग ठिक हुने चाहिँ अब चाहिँ कोरोना भाइरसले मान्छे मरिहाल्छ, सखाप भइहाल्छ भन्ने अरबौँ रुपियाँ देशको ध्वस्त गरिदिने, त्यहीँबाट चाहिँ अनि त्यहाँबाट एजेन्टको रूपमा काम गरेर त्यहाँबाट पैसा खाने, सबलाई सखाप गरिदिने। अब यस्ता यस्ता चाहिँ अब चाहिँ यहाँ सङ्घ संस्थाहरू छन्। अब कोरोनाको नाममा जसले आतङ्क मचाएको छन् उनीहरूलाई चाहिँ राज्यले कारबाही गर्नुपर्छ। अब कारबाही गर्ने निकायले नै आतङ्कमा चाहिँ आफू इन्भल्भमेन्ट देखाएको छ, तर पनि त्यस्ता कोही सच्चा देशभक्तहरू हुन्छन् जसको कारणले आज देश टिकिरहेको हुन्छ। अब खरबौँ रुपियाँ यसरी चाहिँ अब लुट मचाएका छन्, त्यसको चाहिँ अब सम्पूर्ण असुली उपर हुनुपर्छ। यत्रो मान्छेको चाहिँ ज्यान लगेका छन्, त्यसको माथि चाहिँ अब चाहिँ कारबाही हुनुपर्छ। र यी सम्पूर्ण जति पनि छन् कोरोना आतङ्कको नाममा लादिएका चाहिँ यी खतरनाक संयन्त्रहरू छन्, लकडाउन, क्वारेन्टाइन, कोरोना टेस्ट, सेनिटाइजर, मास्क, अनि त्यस पछाडि लाएर यो चाहिँ कलर टोन, यो मोबाइलको, यी सम्पूर्ण कुराहरू जति पनि छन् यसको नाउँमा सम्पूर्ण कुरा प्रतिबन्ध हुनुपर्छ। यी सम्पूर्ण कुरामा जसले चाहिँ हाम्रो नेपालका नागरिकहरूलाई आतङ्कित गराउँछ तिनीहरूलाई कारबाही गर्नुपर्छ। राज्यले गर्दैन भने जनताले गर्नेछन्। जय गोरख। नमस्कार। विज्ञहरूले धेरै कुरा भनिसक्नुभयो, त्यस कारणले त्यो पाटोमा म जान चाहन्न। कोरोनालाई महामारी भनिएको छ, यो महामारी होइन महाषड्यन्त्र हो भन्ने कुरा विश्वव्यापी रूपमा र स्वदेशी रूपमा पनि आइसकेको छ, विज्ञहरूले भनिसक्नु भएको छ। त्यस कारणले यो विषयमा म धेरै जान चाहन्न। तर अब नेपाल सरकार जो राष्ट्रको चाहिँ जनताको अभिभावक हो, रक्षा गर्नुपर्ने नेपाल सरकार र नेपाल सरकारको मातहतमा रहेको नेपाल टेलिकम एनटिसी दिनदिनै जाने जुन रिङटोन बजाएर जाने उहाँले चाहिँ आतङ्कित गर्नुभएछ र जाने अरू देशका मूलधारका मिडियाहरू उहाँहरूले घर फर्किसकेका बिरामी भएर बिना औषधि घर फर्केका मान्छेको चर्चा नगर्ने, तर चाहिँ नक्कली जाने डाटा जाने जुन सरकारले प्रस्तुत गरिरहेको छ त्यसैलाई बढाइ चढाइ गर्ने काम गर्नुभएको छ र यो महाषड्यन्त्र हो भन्ने कुरा आइसकेको छ। र यो बिचमा म 2-3वटा कुराहरू मात्रै भन्न चाहन्छु। म सबभन्दा पहिलो कुरा नेपाल मेडिकल काउन्सिललाई चाहिँ म अनुरोध गर्न चाहन्छु, आधुनिक चिकित्सा विज्ञान यो विषयलाई आधार मान्दाखेरि कोरोनाको विषयलाई चाहिँ आधार मान्दाखेरि चाहिँ फेल भइसक्यो भन्ने चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्छ। गम्भीर प्रश्न चाहिँ आधुनिक चिकित्सा विज्ञानप्रति उठेको छ। अब भावी पुस्ताका लागि चाहिँ अभिभावकले चाहिँ यो चाहिँ विद्यालय चाहिँ पढ्न पठाउने कि नपठाउने भन्ने प्रश्न चाहिँ यहाँ उठेको छ। यो सन्दर्भमा प्रश्न उठिरहेको बेला नेपाल मेडिकल काउन्सिल का अध्यक्ष लगायतको चाहिँ जो मिटिङ बसेको थियो उहाँहरूले चाहिँ यो कोरोनाको विरुद्धमा बोल्नेहरूलाई नामै किटेर चाहिँ केही एउटा विज्ञप्ति पनि आएको छ। उहाँहरूले चाहिँ कारबाही गर्ने सिफारिस चाहिँ गरेको र कारबाही गर्नुपर्छ भनेर सरकारलाई चाहिँ उक्साहट गर्ने काम गरेको पनि हामीले सुन्न पाएका छौँ। र यसमा म के भन्न चाहन्छु भने डाक्टर भगवान कोइराला मेडिकल काउन्सिलको अध्यक्ष हुनुहुन्छ अहिले। हालसम्म भगवान कोइरालालाई नेपाली जनताले चाहिँ भगवानको रूपमा हेरिरहेको अवस्था हो, तर उहाँको चाहिँ जीवित क्यारियरमै उहाँमाथि प्रश्न उठ्यो र भोलि दानवको रूपमा उहाँको चरित्र समाजमा स्थापित भयो भने त्यो दिन के होला त्यो कुरा पनि एक्चुअली सोच्नको लागि चाहिँ म मेडिकल काउन्सिल र चाहिँ त्यसका अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को कुरा म नेपाल आयुर्वेदिक चिकित्सक सङ्घका अध्यक्ष डाक्टर प्रकाश गेवाली जसले चाहिँ नाम किटेर बिपी तिमिलसेना त्यसपछि डाक्टर पूर्ण साई र अर्को एकजना डाक्टर साहबलाई चाहिँ उहाँले कारबाही गर्ने चाहिँ सिफारिस गर्नुभएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने संसारभरि एलोपेथी चाहिँ क्षेत्रका चाहिँ आधुनिक चिकित्सा विज्ञानका डाक्टर साहबहरूले यसको औषधि बनेको छैन, त्यस कारणले चाहिँ यो भान्सामा भएका चाहिँ हाम्रा आयुर्वेदिक चिजहरू सेवन गर्नुहोस् भनेर उहाँहरूले चाहिँ आयुर्वेदको सिफारिस गरिरहनु भएको छ। आधुनिक चिकित्सा विज्ञानले आफूले नसकेर आयुर्वेदको सिफारिस गरिरहेको छ र यो बेला नेपालको आयुर्वेदलाई चाहिँ माथि उठाउने स्वर्ण अवसर चाहिँ भएको बेला उहाँले चाहिँ एलोपेथी चाहिँ विषयलाई सुरक्षा गर्ने किसिमले यसको चाहिँ चेतना फैलाइरहेका आयुर्वेदको चेतना फैलाइरहेका जनतालाई सेवा गरिरहेको चाहिँ मान्छेहरूमाथि जुन विज्ञप्ति निकालेर चाहिँ कारबाहीको सिफारिस गर्नुभएको छ। इतिहासमा यो विषय अङ्कित भएको छ कि आयुर्वेदको उत्थान गर्ने समयमा आयुर्वेदका मान्छेहरूमाथि चाहिँ जुन आक्रमण गर्ने कुरामा चाहिँ तपाईँहरू प्रयोग हुनुभएको छ। यो गम्भीर प्रश्न छ, नेपाली जनताले यसको हिसाब राख्नेछन्। र म यसमा चाहिँ यो विषयमा म के भन्न चाहन्छु भने हेर्नुहोस् आज पनि चाहिँ आयुर्वेदको ज्ञान हाम्रो चाहिँ गाउँघरमा चाहिँ सबैतिर चाहिँ छ। धेरै मान्छेहरूले विभिन्न खालको चाहिँ थारू समुदाय मगर समुदायदेखि लिएर विभिन्न समुदायमा चाहिँ त्यो ज्ञान छ र आफ्नो किसिमले चाहिँ उहाँहरूले चाहिँ उपचार पद्धति गरेर आइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ जसले उपचार गर्छ आयुर्वेदको माध्यमबाट उहाँलाई चाहिँ डक्टर भनेर भनिन्छ।
डक्टर लिनको लागि चाहिँ तपाईँहरूले चाहिँ विश्वविद्यालयको डिग्री लिनुभएको होला, तर जनताको सेवा जसले गरेका छन् उनीहरूलाई चाहिँ जनताले डक्टर भनिदिएका छन्। जनताभन्दा ठुलो कुनै विश्वविद्यालय पनि हुँदैन, कुनै ठुलो शक्ति पनि हुँदैन। त्यस कारणले जनताका डक्टरलाई कारवाही गर्ने जो सिफारिस गर्नुभएको छ यो चाहिँ हामीले नोटिसमा लिएका छौँ। तपाईँहरू चाहिँ सच्चिनुहोस् र तपाईँहरूले निकालेको विज्ञप्ति चाहिँ फिर्ता लिनुहोस् र त्यसमाथि क्षमा याचना गर्नुहोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। र म अर्को कुरा नेपाली जनतालाई चाहिँ अपिल गर्न चाहन्छु। हेर्नुहोस्, धेरै लामो राजनीतिक परिवर्तनहरू भए, नेपालमा हाम्रो चाहिँ जुन समृद्धिको चाहना छ त्यो चाहना पुरा हुन सकेन। हामी कहिले कुन पार्टीमा, कहिले कुन विचारमा, कहिले विभिन्न कुरालाई हामीले चाहिँ अहिलेसम्म परीक्षण गरिसकेको अवस्था हो, तर कुनै पनि बाटो देखिएन। त्यस कारणले अब जनता समृद्ध बन्ने हो भने जनताले आफै चाहिँ समृद्धि कसरी बनिन्छ भन्ने कुरालाई चाहिँ आफैले खोज्न जरुरी छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तीनटा कुरा हामीले चाहिँ यो कोरोनाको आतङ्कपछि यो आतङ्क सिद्धियो, भोलि जनजीवन यसै चलिहाल्छ भन्ने कुरा होइन। अब देशले समग्र चाहिँ आफ्नो नीतिको बारेमा चाहिँ समीक्षा गर्नुपर्ने समय आएको छ। हामी चाहिँ गरिबी किन भयौँ, हाम्रा चाहिँ हामीले उत्पादन गरेका डक्टरहरूले हाम्रो उपचार किन गर्न सकेनन्, हाम्रा चाहिँ टोल टोलमा गल्ली गल्लीमा अरबौँ रुपियाँ लगानी गरेर आएका चाहिँ अस्पताल, निजी अस्पतालहरू आज यो सङ्कटमा चाहिँ किन बन्द भयो र चाहिँ हामी चाहिँ प्राकृतिक चिकित्साको भरमा किन पर्नु पर्यो त भन्ने कुरा पनि चाहिँ समीक्षा गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले अब देशमा यो कोरोना पछि यो यत्तिकै अवस्थामा जाने जाँदैन। हामीले यो समग्र देशको चाहिँ नीतिलाई चाहिँ समीक्षा गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो अर्थनीतिमाथि चाहिँ समीक्षा गर्नुपर्छ र हाम्रो मौलिक अर्थनीति निर्माण गर्न जरुरी छ। हाम्रा प्राकृतिक स्रोत साधनलाई कसरी माथि उठाउने र त्यसबाट चाहिँ आय स्रोत कसरी बढाउने, उद्योग धन्दा कसरी बढाउने भन्ने सन्दर्भमा आधारित अर्थनीति बनाउनुपर्छ। विदेशीले आविष्कार गरेको, उनीहरूले उत्पादन गरेका सामान देशमा ल्याएर जनतालाई बेचेर त्यसबाट राजस्व उठाएर देश चलाउँछु भन्यो भने कहिले पनि चाहिँ गरिबी हट्न सक्दैन। गरिबी हट्नका लागि चाहिँ विदेशीलाई बेच्ने सामान चाहिँ हामीले आविष्कार गर्नुपर्छ। त्यसका लागि मौलिक अर्थतन्त्र बनाउनुपर्छ। यो एउटा कुरा चाहिँ देशले भोलि अँगाल्नुपर्ने विषय हो। अर्को कुरा मौलिक शिक्षा नीति। आज हाम्रा हरेक चाहिँ फर्स्ट डिभिजनका विद्यार्थीहरू किन विदेश गइरहेका छन् भन्दाखेरि जो शिक्षा हामीले अँगालिरहेका छौँ त्यो हाम्रो देशलाई काम लाग्ने शिक्षा थिएन। त्यस कारणले अब हाम्रो देशलाई काम लाग्ने, हाम्रो जडीबुटीलाई चिन्ने, हाम्रो प्राकृतिक स्रोत साधनलाई चिन्ने र त्यसबाट चाहिँ उद्योग स्थापना गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने अब चाहिँ शिक्षा नीति हामीलाई आवश्यक छ। त्यस कारण त्यो मौलिक शिक्षा नीतिको आवश्यकता छ। अर्को कुरा चाहिँ मौलिक स्वास्थ्य नीति। अघि नै हामीले चाहिँ धेरै कुरा चाहिँ यहाँ डाक्टर साहबहरूले पनि चर्चा गरिसक्नुभयो। फेल भइसक्यो आधुनिक स्वास्थ्य विज्ञान। एउटा चाहिँ गरिब मान्छेले बाँच्दै नपाउने यस्तो चाहिँ शिक्षा स्वास्थ्य नीतिको कामै छैन। योभन्दा एकदमै सहज रूपमा र चाहिँ भरपर्दो र जीवन निर्वाह गरेर जीवन बचाउन सक्ने स्वास्थ्य नीति भनेको चाहिँ हाम्रो चाहिँ आयुर्वेद रहेछ। त्यस कारणले रोगै लाग्न नदिने योग हामीसँग थियो। रोग लागिसक्यो भने त्यसलाई चाहिँ बिना औषधि ठिक पार्न सक्ने प्राकृतिक चिकित्सा विधि चाहिँ विज्ञान, जसको चाहिँ विज्ञको रूपमा चाहिँ हाम्रो डाक्टर पूर्ण साईलाई यहाँनिर देखिरहेका छौँ। त्यो प्राकृतिक चिकित्सा विज्ञान हामीसँग थियो र यदि त्यसले पनि ठिक भएन भने केही औषधि प्रयोग गर्नु पर्यो भने त्यो जडीबुटी आयुर्वेद भन्ने कुरा चाहिँ हाम्रो धर्मग्रन्थदेखि आएको हजारौँ वर्षदेखि चाहिँ ऋषि मुनिले तपस्या गरेर त्यसलाई रिसर्च गरेर चाहिँ आर्जन गरेको त्यो ज्ञान हामीसँग थियो। त्यस कारणले यो प्राकृतिक चिकित्सा पद्धति र चाहिँ आयुर्वेद हामीसँग भइसकेपछि अब यसलाई चाहिँ प्रमोट गरेर जानुपर्छ, यसलाई चाहिँ उत्थान गरेर जानुपर्छ। यसले चाहिँ हाम्रो समग्र चाहिँ स्वास्थ्य अवस्थालाई ठिक पार्न सक्छ र भोलि चाहिँ यो ज्ञान हामीले जो गाउँमा अधुरो आधा जाने ज्ञान छ त्यसलाई पूर्ण रूपले विज्ञबाट राज्यले चाहिँ दिने हो भने यो कुनै पनि अस्पतालको आवश्यकता पर्ने देखिँदैन। त्यस कारणले यो तीनटा कुरा भोलिको दिनमा जानुपर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ र यसको लागि हाम्रो चाहिँ पूर्वीय दर्शन यो राज्यले अँगाल्नुपर्छ। अब चाहिँ यो विदेशीले जसले हाम्रो झन्डा ढाल्न खोजेका छन्, यो झन्डा भनेको के रहेछ भने हेर्नुहोस्, संसारको सबैभन्दा पुरानो झन्डा र सबैभन्दा संसारका सबै देशले सलाम गर्नुपर्ने विज्ञान रहेको चाहिँ यो झन्डालाई चाहिँ जसले ढाल्न खोजेका छन् उनले प्रतिपादन गरेको नीति देश बोकेर चाहिँ यो देशको चाहिँ उत्थान हुन सक्दैन। त्यस कारण यो देशमा जन्मिएको विचार जे हो, यो देशलाई चाहिँ उपयुक्त हुने जो विचार हो त्यो भनेको पूर्वीय दर्शन हो, हाम्रो मौलिक धर्म संस्कृति र हाम्रो ज्ञान परम्परा हो। त्यसलाई चाहिँ अब देशले अँगालितिर जानुपर्छ, म यो अपिल चाहिँ गर्न चाहन्छु। र अब नेपाली दाजुभाइ दिदीबहिनीहरू यो अत्याचार सहेर बस्यौँ भने हामी चाहिँ दास बन्ने निश्चित छ। त्यस कारणले नागरिक बन्ने हो भने सडकमा आउन तयार हुनुहोस्, म यति मात्रै अपिल गर्न चाहन्छु। हाम्रो पूर्वीय सभ्यतामा कहिले पनि डक्टर थिएन। त्यो बेलामा हाम्रो वैज्ञानिक हाम्रो पिता पुर्खाहरूले त्यो बेलामा डक्टर भन्ने पद्धति पनि अपनाएको थिएन। तर आज आएर हामीलाई भौतिकवादले गर्दाखेरि यो WHO जस्तो सङ्घ संस्थाहरू दिनदिनै उत्पादित हुँदाखेरि हाम्रो पूर्वीय सभ्यता आदि सभ्यताको संस्कारलाई डामाडोल पार्दै हाम्रो सम्पूर्ण जडीबुटीहरूदेखि लिएर हाम्रो धर्म, कला, संस्कार
यहाँ नेवार समुदायको गुठी प्रथाहरूलाई जस्तो तहस नहस पार्दै आज हाम्रो मठ मन्दिर बन्द गरेर हामीलाई निरीह पशुको जुनी जस्तो तुल्याइदिइरहेका छन्। यसभित्र हाम्रो एलोपेथीको जननी आयुर्वेद हो। आयुर्वेदका हाम्रा जो जति पनि डक्टर वैद्य कविराजहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने भनेको निस्वार्थ भावनाले कसैले दिन सक्छन् कसैले दिन सक्दैनन् त्यसलाई औषधि मूल्य बनाएर घरभित्र विभिन्न भएका मसला बेसारहरू जस्ता त्यस्तोबाट उत्पादित औषधिको चूर्णहरू नै बेच्ने हुन् आयुर्वेद पद्धतिले। र नेचुरल पद्धतिले डाइरेक्ट हामीसँग पृथ्वीमा भएको कनेक्टेड रेहरू र सूर्यबाट आउने चन्द्रमाबाट आउने विभिन्न तारामण्डलबाट आउने रेहरू अपनाएर र लगायत विभिन्न किसिमको उपचार ऊर्जाको थेरापीहरू अपनाएर गरिने पद्धतिलाई नेचुरोप्याथ भनिन्छ। त्यसमा डाक्टर पूर्ण साईले त कुनै पनि काम बिगार्नु भएको छैन। अहिले त सबै भलाइको काम नागरिकको काम 3 करोड नेपालीको रक्षाको काम गरिराख्नु भएको छ र विश्व मानव सभ्यताको काम गरिराख्नु भएको छ। मैले त केही पनि त्यस्तो काम बिगारेको जस्तो लाग्दैन। तर यहाँ आएर तोकिएर 3 जना व्यक्तिलाई विभिन्न प्रेस विज्ञप्ति निकालेर चाहिँ कानुनी रूपमा कारबाही होस् भनेर माग गर्ने यी पशु बुद्धि भएका जसलाई बल र बुद्धि मात्र प्रयोग गरेर एउटा मानव प्रकृतिको रक्षा गर्नुको सट्टा उहाँहरूले चाहिँ षड्यन्त्र गरिरहनु भएको यो कोरोना भाइरसको विरोध गर्नुको सट्टामा उहाँहरूले यो मास्क सेनिटाइजर जस्तोलाई अपनाएर विभिन्न समाजमा सन्तास फैलिरहनु भएको छ। र हाम्रा यहाँ समाजशास्त्री मैले देखेको आफ्नो विश्लेषणबाट देखेको समाजशास्त्री भरत दाल सरले भन्नुभएको विभिन्न मागहरू राख्नु भएको छ। उहाँहरूको माग सत्य तथ्य हो। त्यस्तै गरेर राष्ट्रिय अभियानकर्ता सुरजित दत्तले आफ्नो तथ्यहरू लिएर भन्नुभएको सत्य तथ्य हो। र यहाँ हाम्रो शिक्षाविद कर्ण साई हुनुहुन्छ उहाँले जति पनि आफ्नो विद्यार्थीहरूलाई केलाएर आफ्नो फलोअरहरूलाई केलाएर भन्नुभएको कुराहरू सत्य तथ्य हो। र यहाँ हाम्रो डाक्टर पूर्ण साईले नेचुरोप्याथलाई अँगाल्नु भएको कुराहरू यो सत्य तथ्य छ। र यहाँ कसले के WHOका महा एजेन्ट भगवान कोइरालाहरू जस्ताले बोलेर हुनेवाला केही छैन। जो स्वयं दण्डित हुनेछन् उनका सन्तान भावी सन्ततिहरू छन्। यहाँ कोइराला पद्धति अपनाएर हुनेवाला छैन। हामीले नेपालको पूर्वीय सभ्यताको सम्पूर्ण पद्धतिहरूलाई अपनाउनै नै पर्छ भन्ने म यो विनम्र अनुरोध गर्छु सम्पूर्ण मानवहरूलाई। र यहाँ हाम्रो खोजी मौलिकताको अभियानकर्ता उहाँ राजनीतिको माध्यमबाट आउनुभएको उहाँलाई सबै कुरा यथार्थ थाहा भइसकेको छ। उहाँले पनि यही सन्दर्भलाई नै अपनाउन सक्नु भएको छ र यही कुराहरूलाई विषयलाई उठाएर अगाडि बढिराख्नु भएको छ। र म भन्छु कि हामीले जडमा जाउँ, बुद्धि र बल प्रयोग गरेर अगाडि नबढौँ। बुद्धि र बलले यो कुर्सीको अध्ययन गर्छ। हामी विवेक चलाउँ, विवेकले हाम्रो अस्तित्व खोजी गर्दछ। र हामी जो कोहीमा पनि विवेकको कमी भएको कारणले गर्दा आज व्यक्तिगत निज स्वार्थको लागि चाहिँ युद्ध लडिरहेको देखेको छु। र म यही भन्दछु कि सम्पूर्ण मानव जगत एक हौँ। हामी जातीय र धार्मिक सम्प्रदायको र आन्तरिक द्वन्द्वहरू नगरौँ। यहाँ सबैलाई स्वार्थ भनेको लाउन र खानको लागि गरिरहेको छौँ। हामी लाउन र खाना भनेको सूर्य र चन्द्रमाको एउटा शक्तिले पनि त्यो ऊर्जाले पनि बाँच्न सक्छौँ। नत्र पूर्ण साई 5 महिनादेखि उहाँले भोकै बसेर एउटा जुस र फलको भरमा मात्रै पनि उहाँले अहिले यो यस्तो कर्म सिद्धि गरिसक्नु भएको छ। र त्यसमा मैले पनि महिनौँ दिनसम्म खाना नखाएर बसेको नुन नखाएर बसेको महिला त म पनि हुँ। त्यसमा मैले पनि आफूले परीक्षण गरेर म आध्यात्मिक रिसर्चमा गइरहेको छु। र म यही चुनौती गर्छु कि अहिलेका भौतिकवादीहरूलाई अहिलेका WHOका एजेन्टहरूलाई म यही चुनौती गर्छु कि तपाईँहरू एक जना सबैलाई त म एकैचोटि बुझाउन सक्दिनँ तर एक जना मेरो रिसर्चमा आउनुहोस् र के रहेछ हाम्रो संस्कार के रहेछ नेपाल र नेपाली मानव के रहेछन् भनेर हामी अहिले सिधै विदेशी संस्कार जसले हामी हुन्छ पश्चिमी कल्चरलाई कपी नगरौँ र यहाँ हाम्रोको मौलिक हक हित अधिकार के छ त्यसलाई सुरक्षा गरौँ। यति भन्दै मेरो थोरै भने बन्द गर्छु। धन्यवाद। नमस्कार, म बिबी तिमल सिन्हा। आज हामी जुन परिस्थितिबाट अगाडि बढ्दैछौँ संसारका हरेक गतिविधिहरूलाई हेरेर नेपालको अहिलेको अवस्थालाई मध्यनजर गर्दा हामी पूर्वीय दर्शनको सबभन्दा महत्त्वपूर्ण शिक्षा र पद्धतिबाट हुर्केका त्यही कल्चरले हाम्रा घर परिवार समाज अगाडि बढ्दै गरेको अवस्थामा आज विषम परिस्थिति जुन किसिमले अगाडि आयो यसलाई हामीले सहज ढङ्गले कसरी जान सकिन्छ त? हाम्रा शिक्षा पद्धतिहरू हाम्रा पूर्वीय दर्शनका
शिक्षाहरूले हामीलाई कसरी डोर्याउन सक्छन् त भन्ने विषयमा पनि उत्तिकै महत्त्व थियो। यद्यपि अहिले पश्चिमेली साहित्य, पश्चिमेली संस्कार, पश्चिमेली दबावबाट जुन किसिमको गतिविधि नेपालमा प्रवेश गर्यो, यसले हामीलाई, हाम्रो समाजलाई, हाम्रा घर परिवारलाई, हाम्रा उद्योग धन्दाहरूलाई, हाम्रा श्रमिकहरूलाई र हर घरमा, हर व्यक्तिमा ठुल्ठुला सङ्कटको अहिले सामना गर्नु परिरहेको छ। त्यसकारणले यो गणतन्त्रात्मक मुलुकमा गणहरूका कुरा सुन्नुपर्ने अवस्थामा गणहरूका कुरालाई व्यवस्था गरेर जाँदा कुनै बेला भुसुनाले पनि ठुल्ठुला हात्तीलाई पल्टाउन सक्छ भन्ने कुरा पनि मध्यनजर गर्नुपर्छ। यसमा उहाँहरूले जुन दम्भ, जुन हैसियत देखाइराख्नु भएको छ, यसले कसैलाई पनि सहज ढङ्गले सम्बोधन गरेको छैन। त्यसकारणले एउटा सामान्य फ्लूहरूलाई ठुल्ठुला भयावह रूपमा प्रस्तुत गरिने घटनाले संसारभरि नमानेको अवस्थामा नेपालले चाहिँ मान्नै पर्छ भन्ने बाध्यात्मक स्थिति हामीलाई सिर्जना गर्न पनि उहाँहरूले हुँदैन। त्यसकारणले हामी जुन परिस्थिति, जुन परिघटनाबाट अगाडि बढ्दैछौँ, आज स्कुल बन्द छन्, व्यवसाय बन्द छन्, घरहरू बन्द छन्, अनि सिङ्गो सडक बन्द छ। साराले काम गरेर खानलाई योजना बनाएको छ, काम गर्नको निम्ति कसैलाई महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छैन। त्यसैले पनि हामीले यहाँहरूलाई अहिलेको बागडोर सम्हाल्नेहरू हिजो सडकमा हुनुहुन्थ्यो, त्योभन्दा अघिल्लो अर्को सडकमा थिए। यसरी के बुझ्नु पर्यो भने समाज एकपछि अर्को रूपान्तरण हुँदै जाँदैछ। समाजले नयाँ आयाम खोजिरहेको छ, नयाँ पुस्ताले नयाँ संस्कृति र समाज परिस्थितिको सिर्जना खोजिरहेको छ। यस्तो अवस्थामा बन्धक बनाएर राखेर जुन देशलाई निकास नदिने, समाजलाई निकास नदिने, व्यक्तिलाई निकास नदिने जुन परिस्थिति सिर्जना भएको छ, अझ माफिया किसिमले समाजलाई चलाउन जुन दुस्साहस गरिँदैछ, यो वास्तवमा हाम्रो निम्ति, समाजको निम्ति, देशको निम्ति त्यति मजाको कुरा होइन। यसले त्यस्तो सहयोग उहाँहरूलाई पनि गर्छ जस्तो लाग्दैन। त्यसकारणले सिसाभित्रको कोठामा बसेर बाहिर ढुङ्गा नहान्नको निम्ति अहिलेका समाजका बागडोर सम्हालेका व्यक्तिहरूलाई यसै मार्फतमा अनुरोध गर्छु भनी मेरा 2 शब्द अन्त्य गर्छु।